Sangye chedan soge chonam la chanchu bardo dani gyaso che dagi jinso gibe sanam ki dola penjira sangye dubara shu Sangye chedan soge chonam la chanchu bardo dani gyaso che dagi jinso gibe sanam ki dola penjira sangye dubara shu Sangye chedan soge chonam la chanchu bardo dani gyaso che Dagi jinso gibe sonam gi dola penjira sangye dubara shu Simjian tamjian dewa dan devi gyudan dembara gyuru je Dungal dam dungalingi gyudan tawara gyuru je Dungala mebe dewa dami dawara gyuru je Nyeren chadan dan dawe tangyamla nebo gyuru je Paden zawe lama rinpo che dagi chivra peme den shu Kaden shimpe konen jesan te kosan toke ngar sando sola Sashi puji jukshin mento tamar hiraba lingshe ngide gyampa di Sangye shindo mite bulwa yi Tukuna namda shindo chopara shu guru buddha buddhi sato sapari wa Ratna mandala puja mega samandra sparan Samaye hon simjian namge sampada loye cheda cheda Chechon thumon tepayi chegi korolo korodu so सम्पूर्ण प्राणीको हितार्थ कल्याण त सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म त्यसमा सुनिनु हुने विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी विशेष गरेर अनि बोधिसत्व यानमा रहेर बुद्ध धर्मसँगको शरणमा गएर र सबै प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि चित्त उत्पाद गरेर अनि 6 पारमिता चत्वारी वस्तु संग्रहणी जस्ता अभ्यासहरूको बारेमा कुरा गर्दैछौँ र विशेष गरेर यता हाम्रा हिमाली भेगका बौद्ध परम्परामा अभ्यासको प्रारम्भ कसरी गरिन्छ त भन्दाखेरि यसमा रङ्गोन्डो भन्ने शब्द प्रयोग हुन्छ ngondo पूर्वागत अभ्यास वास्तवमा यो ngondo भन्ने शब्द चाहिँ ngondo तागोन भन्ने अर्थ एउटै जस्तो हो यो चाहिँ तयारी भनिन्छ तयारी अभ्यास त्यसकारण ngondo तयारी अभ्यासलाई सुरुमा एकदमै जोड दिएर यो अभ्यासलाई उतारिन्छ र तयारी अभ्यास ngondo अभ्यास को चाहिँ दुई किसिमले यसलाई अभ्यास गरिन्छ एउटा चाहिँ मानसिक तौरबाट अभ्यास अनि अर्को चाहिँ मानसिक शारीरिक र वाचिक तिनैबाट अभ्यास गर्ने तरिकाहरू छन् र हिमाली बौद्ध परम्परामा यो ngondoko अभ्यास अहिले आएर बुझ्दाखेरि चाहिँ अब विशेष गरेर यो मानसिक अभ्यासमा चाहिँ मनलाई तालिम दिने भन्ने कुरा आयो यो चाहिँ अधिकांश हिमाली भेगका बौद्ध परम्परामा यो मनलाई तालिम दिने अभ्यास चाहिँ 10औं शताब्दीमा इन्डियाका बौद्ध विश्वविद्यालयबाट अनि नेपाल हुँदै तिब्बत पुग्नुभएका भोटमा पुग्नुभएका अनि विद्वान सिद्ध कल्याण मित्र अतिश्य दीपङ्कर श्रीज्ञानले एउटा ग्रन्थको रचना गर्नुभएको छ त्यो धेरै महत्त्वपूर्ण ग्रन्थ मानिएको छ त्यो ग्रन्थको रचना गर्नुपर्ने कारण चाहिँ भोटमा त्यति बेला धम्ममा केही विकृतिहरू धेरै नै विकृतिहरू आइरहेको थियो भन्ने कुरा बुझिन्छ र ती विकृतिहरूलाई हटाउनको लागि
धम्म शासनलाई शुद्ध पार्नको लागि अनि उहाँले चाहिँ एउटा किताबको रचना गर्नुभयो। त्यो किताबको नाम थियो झङछुप लम्की ढोनमा, अर्थात् बोधि पथ प्रदीप अरे। र त्यो पुस्तकलाई आधार बनाएर चाहिँ पछि थुप्रै ग्रन्थहरूको रचना भयो हैन। मनलाई तालिम दिने ग्रन्थहरू, त्यसलाई लोजोङ भनिन्छ, माइन्ड ट्रेनिङ लोजोङ, मनलाई तालिम दिने ग्रन्थहरूको थुप्रै रचनाहरू भयो। र त्यसलाई मूल आधार बनाएर अहिले मनोरोग तयारी अभ्यासलाई विशेष गरेर मानसिक अभ्यास, मनबाट गर्ने अभ्यास को आधार चाहिँ त्यसैले मानिएको मैले पाएको छु। एउटा आधार थियो। अर्को आधार चाहिँ महामञ्जुश्रीले सिधै यो साक्यपा परम्पराका गुरुहरूलाई दिएको अर्को मनको तालिम स्याम्पा सिडल भनिन्छ, 4 आसक्ति मुक्त धर्म भनिन्छ, त्यो पनि हो। र यी कुराहरूलाई बढी जोड दिएर तयारी अभ्यासमध्ये बाहिरी तयारी अभ्यास, थुनमुङ छि गुन्डो बाहिरी तयारी अभ्यासको रूपमा चाहिँ अपनाएको पाइन्छ। र यो अभ्यासमा चाहिँ 4वटा बुन्दाहरू त्यहाँ प्रस्तुत भएका छन्। अनि मानव चलाको दुर्लभता, अनित्यको भावना, कर्म हेतु फलको बारेमा भावना र भव संसारको दुःख पीडाप्रतिको भावना। यो 4वटा भावनालाई सुरुमा अपनाइन्छ, किनकि यो अपनाइसकेपछि यसले चाहिँ हाम्रो चित्त सन्तान मनलाई चाहिँ, मन जो छ त्यो चाहिँ धम्मतर्फ तानिन्छ, सद्धम्मतर्फ तानिन्छ। किन भन्दाखेरि अहिले हाम्रो चित्त चाहिँ भव संसारतर्फ तानिरहेको छ, संसारतर्फ तानिरहेको छ। त्यसकारण संसारबाट मुक्त हुनुको लागि हाम्रो चित्त सबभन्दा पहिला सद्धर्मतर्फ तानिनुपर्छ, त्यसतर्फ उत्सुकताका साथ लागिनुपर्छ। र त्यसको निमित्त यो 4वटा अभ्यासलाई जोडतोडका साथ अभ्यास गराइन्छ र अनुभूति जगाइन्छ। यति भइसकेपछि अब दोस्रो तयारी अभ्यासलाई चाहिँ फेरि थुन्मिन नाङ्गिङ मुन्डु भित्री अभ्यास भनिन्छ। यो भित्री अभ्यासमा चाहिँ विशेष गरेर वज्रयानका अभ्यासहरूलाई बढी जोड दिएको देखिन्छ। बाहिरी अभ्यासमा चाहिँ सूत्रलाई जोड दिएर गएको देखिन्छ भने भित्री अभ्यास चाहिँ वज्रयानका साधनाहरूलाई जोड दिएको देखिन्छ। र त्यो साधना चाहिँ मनले मात्रै नभएर शरीरले पनि गर्नुपर्ने हुन्छ, वचनले पनि गर्नुपर्ने देखिन्छ। त्यसमध्ये पहिलोमा चाहिँ शरणागति, शरणगमनको अभ्यास हुन्छ, क्याब्डो। किन भन्दाखेरि अब अहिले 4वटा बाहिरी अभ्यासबाट तपाईँको मन सद्धर्ममा तानिसकेको छ, सद्धर्मको चाहिँ योग्य पात्र तपाईँ बनिसक्नु भएको छ। अब तपाईँले सद्धर्मको साधनामा जुट्नु जरुरी छ। र तपाईँले जानिसक्नु भएको चाहिँ भव संसार एउटा चाहिँ दुःखमय दर्दनाक अवस्था हो। एकपल्ट मात्रै मरेर पुग्दैन, यहाँ त धेरैपल्ट मर्नुपर्ने हुन्छ, धेरैपल्ट मसनघात तयार पार्नुपर्ने हुन्छ, धेरैपल्ट घरबाट मुर्दा निकाल्नुपर्ने हुन्छ। त्यसकारण यो दर्दनाक घटनाबाट उब्किनको लागि, निस्किनको लागि तपाईँले बाटो खोज्नुहुन्छ र खोज्नुपर्छ। र त्यो बाटो खोज्दाखेरि अनि तपाईँले सबभन्दा यो भव संसारबाट उम्किनको लागि चाहिँ भरपर्दो भनेको चाहिँ त्रिरत्न हो, बुद्ध धर्म सङ्घ त्रिरत्न हो। र वज्रयानमा यसमा गुरुको पनि ठुलो भूमिका रहेको पाउँछौँ हामीले। गुरुलाई धेरै ठुलो भूमिका रहेको हुन त गुरुको भूमिका सबै ज्ञानमा एकदम महत्त्वपूर्ण छ, श्राप ज्ञानमा पनि उत्तिकै महत्त्वपूर्ण छ। गुरुलाई एकदमै ठुलो श्राप ज्ञानमै भन्ने हो भने पनि भगवान बुद्धलाई भन्दा पनि गुरुलाई ठुलो महत्त्व दिएको श्राप ज्ञानमा पनि हामीले यता कता हैन
केही अरहतहरूको जीवनीबाट हामीले सुनेका छौँ, उहाँहरूको जीवनमा घटेको घटना सुनेका छौँ। जस्तो सारीपुत्र र अश्वजित बाट चाहिँ सारीपुत्रले सुरुमा ज्ञान सुनेका हुन् र सारीपुत्रको आचरणमा भगवान बुद्ध महान हुन्, तर सम्मान दिँदाखेरि उनले पहिला अश्वजितलाई सम्मान दिन्थे अरे। अश्वजित जता छन् त्यसतर्फ सिरानी पारेर सुत्थे अरे। भगवान बुद्ध त्यति भएको भए तापनि त अश्वजित कता छन् त्यसतर्फ सिरानी पारेर सुत्थे अरे भन्ने कुरा हामीले सुनेका छौँ। त्यस्तै महायानमा पनि ती कुराहरू छन्। त वज्रयानमा चाहिँ झनै महत्त्वपूर्ण कुरा, गुरुको कल्याण मित्रलाई ठुलो स्थान दिएको छ र सिद्ध विद्वान धर्मस्वामी साक्य पण्डितको भनाइअनुसार भलै आकाशमा सूर्यको तेजिलो होला होइन, तर त्यो सूर्यको तेज जतिसुकै तेजिलो भए तापनि यहाँ हामीले आगो बाल्दाखेरि, घामको ज्योतिबाट आगो बाल्दाखेरि त्यहाँ एउटा सोलर सिस्टमको चाहिँ काम भएको हुनुपर्छ। त्यो सोलर सिस्टमको काम चाहिँ अब अहिले विकास भइसक्यो। पहिला कुराहरू पहिला त्यो पारस ऐना भन्ने हुन्छ। पारस ऐनाको माध्यमबाट मात्रै अनि घामको ज्योतिबाट आगो बाल्न सकिन्छ। त्यस्तै भगवान बुद्धको ज्ञान सूर्यको घामको ज्योति सर नै तेजिलो छ तापनि त्यो हाम्रो भित्र मनसम्म पुर्याउनको लागि त्यो बीचमा एउटा भूमिका खेल्न चाहिन्छ, पुलको भूमिका खेल्न चाहिन्छ। त्यो भूमिका चाहिँ कल्याण मित्र गुरुले खेलेको हुन्छ। अनि मात्रै बुद्धको चाहिँ छिल्लाप अधिष्ठान हामीसम्म पुग्छ भनिन्छ। त्यसकारण गुरुलाई चाहिँ त्रिरत्नको नाम भन्दा पनि पहिलो स्थान दिएको देखिन्छ वज्रयानमा। सूत्रमा त्यस्तो हुँदैन। सूत्रमा चाहिँ गुरुलाई सङ्घरत्नमा गाभिन्छ, तर वज्रयानमा गुरुलाई पहिलो स्थान दिएको छ। स्थान दिनुपर्ने कारण चाहिँ भगवान बुद्धको चाहिँ जुन झिल्लाप छ, शक्ति, क्षमता, करुणा, ज्ञान जो छ, त्यो हाम्रो हृदयसम्म पुग्नुको लागि वज्रयानमा त्यो बिचमा चाहिँ गुरु ल्याइन्छ। गुरुको माध्यमबाट मात्रै बुद्धको ज्ञान हामीसँग पुग्न सम्भव रहन्छ अरे। त्यो कसरी भन्दाखेरि वज्रयानमा चाहिँ गुरु आफू के हो त थाहा छैन, तर साधक साधिकाले वज्रयानमा गुरुलाई साक्षात् बुद्धकै रूपमा हेरिन्छ। सूत्रयानमा गुरुलाई बुद्ध जस्तो भनेर हेरिन्छ, तर वज्रयानमा गुरुै बुद्ध, गुरुै धर्म, गुरुै सङ्घको रूपमा हेरिन्छ। र त्यसरी हेरिएकोले नै बुद्धको अधिष्ठान जो छ त्यो हाम्रो मनसम्म आइपुग्छ होइन। एउटा अचम्मको घटना छ। अनि त्यो त मिथ्या धारणा भएन भने, मिथ्या धारणा भएन भने प्रश्न पनि उठ्न सक्छ। अब गुरु बुद्ध हो कि होइन के थाहा, बुद्ध हुनु पनि सक्ला, नहुनु पनि सक्ला। यदि बुद्ध होइन भने उसलाई बुद्धकै रूपमा हेर्नु भनेको के हो त भन्ने कुराहरू आउन सक्छ। तर एउटा कुरा म तपाईँलाई भन्छु, यो तर्कशास्त्रमा एउटा चाहिँ प्रमाणको कुरा आउँछ। प्रत्यक्ष प्रमाण अनि अनुमान प्रमाण। प्रत्यक्ष प्रमाणले सिधै देखेर थाहा पाउँछ, सिधै सुनेर थाहा पाउँछ, सिधै भोगेर थाहा पाउने कुरो भयो। उसले त्यो विषयवस्तु थाहा पाउनलाई कुनै अरूको मद्दत दिन जरुरी छैन। उसले सिधै देखेर थाहा पाउँछ, सिधै भोगेर थाहा पाउँछ। तर अनुमान प्रमाणले यसरी थाहा पाउन सक्दैन। अनुमान प्रमाणको लागि चाहिँ त्यो विषयवस्तुको जानकारी हुनलाई कारण प्रस्तुत गर्नुपर्छ। त्यो कारण प्रस्तुत गरिसकेपछि मात्रै अनि त्यो ठाउँमा के छ त्यो उसले जानकारी लिन सक्छ, थाहा पाउन सक्छ होइन। त्यो कुरा पनि यहीसँग सम्बन्ध छ। अहिले अलि स्पष्टसँग भनौँ, जस्तो तपाईँलाई एउटा
यो नबनाइयोस्। यो डट पेन कलम भने तपाईँलाई थाहा छ भने, डट पेन कलम लेख्ने कलम भने तपाईँलाई थाहा छ भने अब मैले तपाईँले ए फलाना यो कलम मलाई ल्याऊ त भनेर मैले कलम मैले मागेँ, त्यहाँ यो अर्को रुममा कलम छ, पेन छ, मलाई ल्याइदेऊ न भनेर मैले भनिसकेपछि मेरो कुरा तपाईँले सुन्नुभयो। तपाईँको दिमागमा कलमको छाप आयो। अब तपाईँको दिमागमा ठ्याक्कै त्यो कलमको छाप, तपाईँले पहिले कलम देखेको छ, कलम प्रयोग गरेको छ भने अब कलम ल्याउ त भन्दाखेरि कलम सिधै नदेखेको भए तापनि त्यो मैले ल्याउ त भनेको शब्दको कारणले तपाईँको दिमागमा स्पष्ट रूपमा त्यो कलमको छाप चाहिँ आउँछ, देखा पर्छ दिमागमा। त्यसलाई भनिन्छ दिमागी कलम। वास्तविक कलम त अर्को कोठामा छ। अब कलम लिन जाने मान्छेले के सोच्छ, यो दिमागी कलम, ऊ त वास्तविक कलम भने उसले सोच्दैन। उसले त खेम्पोले यही नै कलम मगाएको हो भनेर उसले यसले मिस गर्छ। वास्तविक कलमलाई दिमागी कलमसँग मिस गर्छ। त्यो मिक्स गर्दाखेरि अनि ऊ अर्को कोठामा गएपछि वास्तविक कलम भेट्टाउँछ उसले, किनकि दिमागी कलम त भेट्नेवाला छैन। तर त्यो मिक्स गरेको कारणले भले दिमागी कलम वास्तविक कलम त होइन नभए तापनि यही नै उसले मगाएको भनेर मिक्स गरेको कारणले बाहिरको वास्तविक कलम उसले भेटाउँछ। त्यस्तै यो वज्रयानमा पनि गुरुलाई किन महत्त्व दियो भन्दाखेरि गुरु नै बुद्ध, गुरु नै धर्म, गुरु नै सङ्घ भनेर भलै त्यो गुरु बुद्ध हो भने थाहा छैन, तर साधक साधिकाले त्यो रूपमा भावना गरेर मिक्स गरेर अनि अगाडि बढेपछि वास्तविक बुद्ध भेट्छ अरे, वास्तविक धर्म भेट्छ, वास्तविक सङ्घ भेट्छ अरे। कारण त्यस्तो हो। त्यसकारण वज्रयानमा गुरुलाई पहिलो स्थान दिएको हुन्छ। वज्रयानमा पनि त्रिरत्नै हो, 4 रत्न भन्ने हुँदैन। बुद्ध धर्ममा 4 रत्न भन्ने हुँदैन, रत्न 3टै हुन्छ। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यिनै त्रिरत्नको शरणमा जाने हो। चाहे चाहिँ श्राप ज्ञानी होस्, चाहे त्यो महानी होस्, चाहे चाहिँ वज्रयान होस्। तर यदा कदा गुरुको शरणमा आएको छु भनेर वज्रयानमा चाहिँ त्यो भएको पाइन्छ। हेर्दाखेरि 4 जस्तो लाग्छ। गुरुको छ भने जस्तो पाल्देन लामा धाम्पा नाम्ला क्याप्सु छियो, चोपे सङ्गे चुन्दन नाम्ला क्याप्सु छियो, धम्बे छेनम फाबेकिन होइन, सद्गुरु शरणम गच्छामि, आर्य बुद्ध भगवान शरणम गच्छामि, सद्धर्म शरणम गच्छामि, होइन, आर्यसँग शरण गच्छामि भनेर भनिरहेका छौँ हामीले। यसो हेर्दाखेरि त्यहाँ 4 लाइन त छ। पहिलो नम्बरमा गुरु, दोस्रोमा बुद्ध, तेस्रोमा धर्म, चौथोमा सङ्घ छ। तापनि त्यहाँ 4 रत्न होइन, रत्न चाहिँ 3वटा नै हुनुपर्छ। अनि कसरी 4 भयो भन्दाखेरि गुरुको शरणमा आएको छु भनेको चाहिँ छोटकरीमा शरणमा गएको हो, संक्षिप्त शरणमा गएको हो। अब त्यसलाई अलिक विस्तृत रूपमा भन्दाखेरि गुरु बुद्धको शरणमा आएको छु, गुरु धर्मको शरणमा आएको छु, गुरु सङ्घको शरणमा आएको छु भनेर अलिक विस्तृत रूपमा गएको मात्रै हो। शरणमा जाने ठाउँ त त्रिरत्न नै हुन्, 4 रत्न हुँदैन। त्यसकारण वज्रयानमा गुरुलाई बुद्धकै रूपमा स्वीकार्नु पर्ने कारण चाहिँ त्यो बुद्धको चाहिँ जुन अधिष्ठान झिल्लप भनिन्छ जो छ, त्यो हामीसम्म पुग्नुको लागि चाहिँ एउटै बाटो हो, त्यो एउटा उपाय हो, त्यो गुरुलाई बुद्धको रूपमा स्वीकार्नु, गुरुको चित्तलाई बुद्धको रूपमा स्वीकार्नु, गुरुको वचनलाई धर्मको रूपमा स्वीकार्नु, गुरुको शरीरलाई सङ्घको रूपमा स्वीकार्नु। यसो गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ भनेर स्वीकारेपछि अनि भगवान् बुद्धको चाहिँ धर्मको सङ्घको चाहिँ अधिष्ठान जो छ त्यो हामीसम्म आइपुग्छ, त्यो माध्यम बन्छ त्यसबाट, होइन। त्यो एउटा टेक्निक हो। यो वज्रयानमा चाहिँ यो कुरा सूत्रमा हुँदैन, सूत्रमा यी कुरा प्रयोग गर्न मिल्दैन। यो वज्रयानमा यो प्रयोग गरिएको छ। त्यसैले अब भित्री गुण थुन्मिन नङ्गी गुण, भित्री गुण र भित्री तयारी अभ्यास गर्दाखेरि अनि क्याब्डो शरणगमन भन्ने आयो। अब विशेष गरेर हिमाली भेगका अधिकांश व्यक्तिले सूत्रको अभ्यास पुरै गरे त के भन्छ अध्ययन जोडतोडका साथ गरे तापनि
अन्तिम अभ्यास भनेको चाहिँ वज्रयानबाटै गरिरहेको हुन्छ। चाहे त्यो शाक्य परम्परा होस्, चाहे निङमा, चाहे काग्यु, चाहे गेलुक परम्परा होस्, सबैले चाहिँ अभ्यास चाहिँ वज्रयानैबाट गरेको देखिन्छ। वज्रयानबाट भित्री अभ्यास गर्दाखेरि त त्यहाँ त वज्रयानबाटै गर्नु पर्यो। अब यसको सुरुवात चाहिँ शरणगमनदेखि सुरु हुन्छ होइन, र शरणगमन पनि वज्रयानबाटै गरिन्छ। र शरणगमनको ध्यान गर्दा साधना गर्दाखेरि त्यहाँ छोकसिङ शरण वृक्षको ध्यान गर्नुपर्ने हुन्छ। शरण वृक्ष त शरण वृक्षको ध्यान गर्दाखेरि होइन, अब त्यहाँ चाहिँ के देखिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ शरण वृक्ष तपाईँले वज्रयानको कुन इष्ट देवताको साधनाबाट साधना गर्दै हुनुहुन्छ हो, त्यो इष्ट देवताको चाहिँ छोकसिङ शरणगमन। अब वज्रयोनि हो भने वज्रयोनिकै शरण वृक्ष हुन्छ त्यहाँ होइन। हे वज्र हो भने हे वज्रको, तारा हो भने तारा ढुल्माको होइन। हो यस्तो शरणगमन गर्दाखेरि सबभन्दा पहिला शरण वृक्षको ध्यान गर्नुपर्ने हुन्छ होइन। आफूले कुन बुद्धको अभिषेकहरू, आगमहरू, व्याख्यानहरू लिनुभएको छ त्यही बुद्धलाई चाहिँ शरण वृक्षमा अनि ध्यान गरेर उतारिन्छ। त उतारिएर अनि शरणमा गइन्छ। यसरी चाहिँ शरणमा जाने चाहिँ अनि भित्री तयारी अभ्यासमध्ये पहिलो अभ्यासमा आयो। यसरी शरणगमन गइसकेपछि अनि अब यो शरणगमनको चाहिँ सिरियसली अभ्यास गर्ने हो भने तपाईँले त्यहाँ ढोग्ने पनि चलन छ। ढोगेर पनि अब शरीरले गरेको पाप काट्नलाई शरीरले ढोग्ने, वचनले गरेको पाप काट्नलाई वचनबाट चाहिँ भगवान बुद्धको चाहिँ अब मन्त्रहरू, गुणगानहरू चाहिँ स्तुतिहरू चाहिँ प्रकट गर्ने, वाचन गर्ने, र मनले गरेको पाप काट्नलाई ती प्रति विश्वास जगाउने, श्रद्धा जगाउने होइन। यसरी ढोग गर्ने, क्याप ढोग गर्ने भन्ने यो ढोग्ने चलन पनि छ। ढोग्न सकिँदै ढोग्न पनि मिल्छ होइन। लाखौँ लाख ढोग्नेहरू पनि छन् होइन। त्यो अब ढोग्न नसक्नेहरूले मनको भावनाले गरे पनि भयो। तसर्थ यस्तो किसिमले शरणगमन गइन्छ। शरणगमन गएर शरणगमनको चाहिँ सङ्केतहरू सफल भएको सङ्केत देखा परिसकेपछि वा त्यसको केही गन्ती पनि राखिएको हुन्छ। त्यो गन्ती पुरा गरिसकेपछि अब अनि महत्त्वपूर्ण अर्को विषय भनेको चित्त उत्पाद गर्नु हो, बोधिचित्तलाई जगाउनु हो। र बोधिचित्तलाई नयाँ ढङ्गले उत्पाद गर्दाखेरि अब कतिपय अभ्यासमा चाहिँ शरणगमन र बोधिचित्तलाई साथसाथमा पनि लिएर गएको हुन्छ सँगसँगै। जस्तो हामीले साङ्घिक क्षेत्र भनेर 4 लाइन पढ्यौँ नि, यसमा चाहिँ शरणगमन र बोधिचित्त दुवै साथसाथमा लिएर गइरहेको हुन्छ। भने कतिपय ठाउँमा शरणगमनलाई अलग्गै अभ्यास गरेर अनि त्यसपछि फेरि बोधिचित्तलाई छुट्टै अभ्यास गर्नेहरू पनि छन्। तापनि अहिले अधिकांशले चाहिँ शरणगमन र बोधिचित्त सँगसँगै अभ्यास गरेर लगिरहेको हुन्छ। यसरी शरणगमन र बोधिचित्त उत्पाद गर्दाखेरि भनौँ अब चाहिँ विशेष गरेर बोधिसत्वको चाहिँ शील लिनुपर्ने हुन्छ होइन। शील लिएपछि अनि बोधिचित्तको अभ्यास गराइन्छ। त्यसै लाम्डे परम्परा हो भने बोधिचित्तको शील लिँदाखेरि सबभन्दा पहिला त्रिस्कन्द सूत्र होइन, तुङसा त्रिस्कन्द सूत्र चाहिँ 3 पटकसम्म वाचन गरिन्छ। 3 पटक वाचन गरिसकेपछि अनि त्यसपछि अनि बोधिचित्तको चाहिँ शील लिने परम्परा पनि 2टा छ। र माध्यमिक परम्पराबाट लिइन्छ, जुन परम्परा भगवान बुद्ध, मञ्जुश्री अनि के अरे नागार्जुन हुँदै आएको परम्परा भयो। भने अर्को परम्परा चाहिँ फेरि चित्तमात्र स्कुल को परम्पराबाट लिइन्छ, जुन परम्परा भगवान बुद्ध, मैत्रेय बोधिसत्व, असङ्ग, वसुबन्ध हुँदै आएको परम्परा हो। तर अहिले अधिकांशले लिने परम्परा चाहिँ विशेष गरेर माध्यमिक परम्पराबाट लिएको देखिन्छ, जुन परम्परा चाहिँ विशेष गरेर यो बोधिचर्या अवतार आचार्य शान्तिदेव को परम्परासँग सम्बन्ध राख्छ। र यता चित्तमात्र स्कुलबाट बोधिसत्वको शील लिँदाखेरि चाहिँ क्रमैसँग लिनुपर्ने हुन्छ। पहिला बुद्धि प्रस्थान चित्तको प्रणिधि चित्तको शील लिनुपर्ने हुन्छ, त्यसपछि बुद्धि प्रस्थान चित्तको शील लिनुपर्ने हुन्छ होइन। भने यता माध्यमिक परम्परामा चाहिँ दुवै चाहिँ साथमा लिइन्छ, एकसाथमा लिइन्छ। प्रणिधि चित्त र प्रस्थान चित्त दुवैको शील एकसाथमा लिइन्छ। हो यसरी बोधिसत्वको चाहिँ शील लिइसकेपछि अनि
अनि यसको अभ्यासहरू चाहिँ क्रमशः अगाडि बढ्छ। अब त्यसपछि गएर शरण गमन र बुद्धिचित्त उत्पाद ग्रहण गरिसकेपछि अभ्यासलाई पूर्णता दिइसकेपछि अब त्यसपछि आएको अभ्यास, तेस्रो अभ्यास भनेको अनि यो के अरे छोकसाक डिप्ज्याङ भन्ने हुन्छ। एउटा पुण्य कमाउने अनि एउटा पाप काट्ने। कोहीले अब कुन चाहिँ पहिला गर्ने भन्ने हुन्छ, जुन पहिला गर्ने कि त्यति फरक त नपर्ला। यदि डिप्ज्याङ पाप काट्ने नै पहिला गर्ने हो भने अनि वज्रसत्वको योगहरू हुन्छ नि, वज्रयानमा चाहिँ वज्रसत्वको योग पनि हुन्छ। अब मूल त सबभन्दा महत्त्वपूर्ण योग दुईवटा छ यसमा, पाप काट्ने योग एउटा चाहिँ वज्रसत्वको साधना, अर्को चाहिँ धाम्सिक दोर्जे समय वज्रको साधना। यी दुईवटा साधनाबाट चाहिँ पाप काट्ने काम गराइन्छ, होइन? यसरी गराइन्छ। अब पाप काट्ने काम गरिसकेपछि अब पुण्य कमाउनु पर्यो। अब पुण्य कमाउने कामको लागि चाहिँ हुन त पाप काट्ने कामसँग चाहिँ पुण्य पनि कमाइरहेकै हुन्छ, तर पनि फेरि पुण्य कमाउनलाई अलिक जोड दिएर गर्दाखेरि यहाँ चाहिँ मण्डल अभ्यास गराइन्छ, मण्डल साधन गराइन्छ, होइन? मण्डल यो साधना चाहिँ विशेष गरेर यो शाक्यका कल्याण मित्र छेकेल फाक्पाले रचना गरेको जुन बाहिरी मण्डल भनिन्छ, 37 थुप्रा 37 थुप्रा चाहिँ मण्डलको पातामा हालेर, होइन? अनि यसको चाहिँ लाखौँ लाख को गन्तीको हिसाबले साधना गराइन्छ। यस्तो किसिमले मण्डलको साधना गरिसकेपछि अब त्यसपछि गएर अनि तयारी अभ्यासको अनि सबभन्दा माथिल्लो अभ्यास चाहिँ गुरुयोग भनिन्छ। गुरुयोगको साधना गराइन्छ। अब यो गुरुयोगको साधना चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गुरुयोगको साधना गर्दाखेरि चाहिँ तपाईँले अभिषेक वाङ लिएकै हुनुपर्छ। अभिषेक वाङ नलिकन फेरि वज्रयानको गुरुयोगको साधना गर्न मिल्दैन। त्यसकारण गुरुलाई बुद्ध नै हो भनेर चाहिँ विश्वास गर्नको लागि चाहिँ त्यो गुरुबाट अभिषेक पाएको हुनुपर्छ। त्यो गुरुबाट अभिषेक पाएको हुनुपर्छ। वज्रयानको अभिषेक त्यो धारावाहिक रूपमा आएको अभिषेक पाएको हुनुपर्छ। यदि अभिषेक पाएको छैन भने कल्याण मित्रहरूलाई गुरु भनिन्छ, तर बुद्ध नै भनिँदैन। हुन त अब बुद्ध नै हो भने बुद्ध नै भन्नु पर्यो। यदि बुद्ध नभएका गुरुहरूलाई बुद्ध नै भनेर भन्न अलि मिल्दैन। त्यस कारण गुरुलाई सम्मान गरिन्छ, उहाँलाई चाहिँ एउटा चाहिँ सङ्घरत्नको रूपमा मात्रै सङ्घकोमा समावेश गरेर स्वीकारिन्छ। अलग्गै बुद्ध भनेर स्वीकारिँदैन, मतलब बुद्ध नै हो भनेर स्वीकारिँदैन। तर वज्रयानमा चाहिँ जब तपाईँले त्यो गुरुबाट अभिषेक पाइसकेपछि, होइन, अभिषेक पाइसकेपछि त्यो गुरुलाई चाहिँ त्रिरत्नकै रूपमा हेर्नुपर्ने हुन्छ। त्यस कारण गुरुयोग चाहिँ धेरै महत्त्वपूर्ण साधना हो, होइन? हो यस्तो किसिमले भित्री गोन्डो 4वटा हुन्छ। बाहिरी गोन्डो जसरी 4वटा भए भित्री गोन्डो तयारी अभ्यास पनि 4वटा हुन्छन्। हो यसरी यो अभ्यास पुरा भइसकेपछि अब तपाईँले सिरियसली भएर अनि दुईवटा अभ्यास गराइन्छ तपाईँलाई। एउटा समथको अभ्यास, एउटा विपස්සनाको अभ्यास गराइन्छ। त्यो पनि वज्रयानको माध्यमबाट, वज्रयानकै टेक्निकबाट चाहिँ गराइन्छ, होइन? हो यस्तो किसिमले अगाडि अभ्यास गर्दै लगिन्छ। अभ्यासमा सबै नाडी चक्र बिन्दुहरू सारा अभ्यासहरू हुन्छन्, होइन? हो यसो अभ्यास गर्दै लगिन्छ। अहिले हिमालय बेका बुद्धिस्टहरूले गर्ने अभ्यासको तौर तरिकाहरू चाहिँ यसरी अगाडि बढेको देखिन्छ। र सम्यक दृष्टिको हिसाबले चाहिँ हिमालय बेका बुद्धिस्टहरूले चाहिँ सम्यक दृष्टिको हिसाबले चाहिँ अनि आचार्य नागार्जुनले प्रतिपादन गर्नुभएको जुन माध्यमिक दृष्टि छ, यसलाई नै जोडतोडका साथ अभ्यासमा उतारिन्छ। यो भने आचरणको हिसाबले चाहिँ अनि बोधिसत्वको आचरण जो छ त्यसलाई चाहिँ, होइन, जोडतोडका साथ अनि यसलाई चाहिँ आचरण गरिन्छ। एवं प्रकारले यो ढङ्गले अभ्यास गर्दाखेरि अनि क्रमशः विशेष गरेर वज्रयानको भनाइअनुसार चाहिँ यदि साधक साधिका साँच्चीकै सौभाग्यवान उच्च कोटिका छन्, परिपाक पुरै भएको राम्रो भएको छ भने उसले यसै जुनीमा पनि सारा मनका मैलहरू पखाल्न सक्छ रे। सारा अविद्याहरू त्यहाँ एकै जुनीभित्र पनि सक्छ रे। उसले सही ढङ्गसँग गर्यो, सही कल्याण मित्र फेला पर्यो, साधकले पनि सही ढङ्गसँग अभ्यास गर्न सक्यो भनेदेखि छोटो समयमा यसै जुनीमा पनि, होइन, निष्पाप भएको अवस्था प्राप्त गर्न सक्छ रे भनिन्छ। यदि यसै जुनीमा नसके तापनि
अर्को अप्सन, मृत्यु क्षणमा मृत्युवरण गर्दाको बेला उसले यो अवसर प्राप्त गर्न सक्छ भनिन्छ। यदि त्यो अवधि पनि उसले गुमायो भने उसले मरिसकेपछि भारतमा गएर भारतको अवस्थामा पनि उसले अझै यो अवसर उसले प्राप्त गर्न सक्छ। यदि भारतको त्यो अवस्था पनि गुमायो भने कमसेकम धर्मात्मा बाबुआमाको कोखमा जन्म लिएर 6 जुनी वा त्योभन्दा अधिक केही जुनी पछि उसले अवश्य पनि यो अवसर प्राप्त गर्न सक्छ भनेको वज्रधर बुद्धत्वको पद प्राप्त गर्न सक्छ भनेर चाहिँ यसरी चाहिँ बताएको हुन्छ वज्रयानमा। सूत्रमा यसरी मिल्दैन, सूत्रमा फेरि धेरै अलि लामो समय अभ्यास गर्नुपर्ने हुन्छ। तसर्थ यिनी कुरालाई लिएर अहिले महायान सूत्र अलङ्कारले चाहिँ अभ्यास गर्नुपर्ने दुईवटा कुरा, एउटा आफूलाई सक्षम बनाउने अभ्यास, एउटा चाहिँ अर्कोलाई सक्षम बनाउनु पर्ने अभ्यास पनि छ। आफू सक्षम हुनको लागि चाहिँ 6 पारमिताको अभ्यास कुरा आयो जुन हामीले भनिसकेका छौँ। भने अरूलाई परिपाक गर्नको लागि, अरूलाई सक्षम बनाउनको लागि चाहिँ अनि चत्वारी वस्तु सङ्ग्रहने 4वटा कुराको अभ्यास होइन, दान दिने, प्रिय वचन बोल्ने, आफूले गरेर देखाउने, अरूलाई गराउने, यी अभ्यासहरू हुन्। तसर्थ यी कुरा पनि हामीले हिजो लगभग पुरा गरिसक्यौँ। अब आजदेखि चाहिँ हाम्रो नयाँ कुरा यहाँ के आउँछ भन्दाखेरि आफ्नो र अरूको सक्षमता प्राप्त भइसकेपछि अब सबभन्दा अझै पनि यहाँ मतलब अलिकति फरक ढङ्गले हुन त त्यही 6 पारमिताकै अभ्यास हो, अलिकति फरक ढङ्गले। अब यहाँ चाहिँ के भनिरहेको छ त भन्दाखेरि कन्जुसै होइन, मात्सर्य कन्जुसै त्याग्नको लागि हामीले दान गर्नुपर्छ भन्ने कुरा आयो। दान गर्ने थुप्रै तरिकाहरू छन्, त्यसमध्ये यहाँ चाहिँ त्रिरत्नको पूजा गर्नु भन्ने कुरा आएको छ। त्यो पनि दानकै एउटा अंश हो। बुद्ध धर्म सङ्घलाई पूजा गर्यो भनेदेखि त्यो पुण्य भूमि हो, त्यहाँबाट पुण्य प्राप्त हुन्छ अरे। त्यसले चाहिँ कन्जुसै घटाउँदै लान्छ अरे, त्रिरत्नको पूजा गर्नु अरे। अब अहिले त्रिरत्न जिउँदो भगवान् बुद्ध त हामीले देख्न गाह्रै छ, हामी जस्तो सामान्य व्यक्ति देख्न सक्ने कुरो पनि भएन। नदेखे तापनि उहाँको एउटा चाहिँ धम्मकायको रूपमा चैत्य छोर्तेन स्तूप हुन्छ कि या उहाँको एउटा रूपकायको रूपमा कुनै अब प्रतिमा थाङ्गाहरू मूर्तिहरू हुन्छ कि त्यस्तो एउटा चाहिँ होइन, एउटा चाहिँ आधार बनाएर तपाईँले त्यसमा अनि त्यसै सद्धर्म पनि अब सद्धर्मै त अब हाम्रो मनमा हुनुपर्ने हो, तर बाहिर एउटा चाहिँ होइन नमुनाको रूपमा पुस्तकका ठेडीहरू, भगवान् बुद्धका वचनका ठेडीहरू त्यसलाई पनि प्रयोग गरेको हुन्छ। सङ्घ पनि सङ्घ साधना गर्ने साधनाहरू होइन, यसमा चाहिँ पूजा गर्नु रे। यसलाई पूजा गर्यो भनेदेखि हामीसँग भएको सम्पत्तिहरू सही ढङ्गसँग सदुपयोग गरेको हुनेछ अरे। हेर्नुहोस् है, हामीसँग भएको हामीले पसिना काटेर कमाएको सम्पत्तिहरूलाई सदुपयोग कसरी गर्ने भन्दाखेरि बुद्धको सेवा गर्नु, धम्मको सेवा गर्नु, सङ्घको सेवा गर्नु। त्यसमध्ये यहाँ सङ्घको ठुलो कुरो आयो। तपाईँको परिवार बुद्ध धर्मसँगको शरणमा गएका छन् र सङ्घ रत्नमा आबद्ध भएका छन् भने त्यो परिवारको सेवा गरेको पनि सङ्घको सेवा गरेको हुनेछ। तर त्यो परिवार त्यो साधना गरेको हुन पर्यो, अभ्यास गरेको हुन पर्यो। त्यो अभ्यास गर्ने आफ्नै परिवार भए तापनि त्यो आफ्नो परिवारलाई दिएको सेवा सङ्घलाई सेवा दिएको नै हुनेछ। त्यसैले आफ्नो परिवारलाई पनि होइन यो सङ्घमा आबद्ध गर्न सक्यो भने धेरै राम्रो हुन्छ, त्यो परिवारको हित हुन्छ। अहिले 2 पैसा दिएर यसो दिएको त्यो हित त अस्थायी हित हो,
त्यो हित त्यति दिगो हुँदैन, त्यसले परिवारलाई त्यति ठुलो मद्दत दिएको हुने छैन। हदै भयो भने यो छोराको लागि मात्रै हो, त्योभन्दा अगाडि जानेवाला छैन। त्यसकारण त सङ्घमा आबद्ध भएर साधना गराउन सकेको छ भने आफ्नो परिवारलाई, यो जुनको लागि उसको हित त हुने नै भयो। जुन दिन हामीलाई छोडिदिन्छ सबैले, जुन मृत्युको सामना गर्नुपर्ने हुन्छ, त्यति बेला पनि यसले मद्दतै दिइरहेको हुन्छ। यदि अर्को चोलामा पुग्दाखेरि पनि यसले मद्दतै दिइरहेको हुन्छ, किनकि यो सद्धम्म भनेको कल्याणकारी छ। आदि कल्याण, मध्यम कल्याण, पर्यवसान कल्याण। त्यसकारण सद्धम्मबाट लिएको मद्दत र अरू कुराबाट लिएको मद्दतमा यही नै फरक छ। सद्धम्मको साथबाट लिएको मद्दत चाहिँ सुरुमा पनि कल्याणकारी हुन्छ, बिचमा आएर पनि त्यसले धोका दिँदैन, कल्याणै गर्छ, अन्तिममा पनि त्यसले धोका दिँदैन, कल्याणै गर्छ। त्यसैले सद्धम्म चाहिँ तीनवटा सद्गुणहरूले जोड दिएको छ। सद्धम्म भनेको आदि कल्याण हुनु पर्यो, मध्य कल्याण र पर्यवसान कल्याण हुनु पर्यो, होइन? अरू चिजबिजहरूले चाहिँ सुरुमा अलिअलि कल्याण गरेको जस्तो देखिएला, फेरि बिचमा आएर धोका दिन सक्छ, बिचमा आएर पनि अलिअलि कल्याण भाव जस्तो देखिएला, फेरि अन्तिममा आएर धोका दिएरै छोड्छ। त्यस कारण पुरै कल्याणकारी हुँदैन। त्यस कारण आफ्नो परिवारलाई पनि सङ्घमा आबद्ध गर्न सक्यो भनेदेखि सबैले आफ्नो परिवारको त एउटा कर्तव्य छ, परिवारको सेवा त गर्नै पर्यो। त्यो परिवारको सेवा मात्रै नभएर सङ्घको सेवा गरेको हुनेछ। त्यसैले हामीले कमाएको धन सम्पत्तिले बुद्धको सेवा गर्नु रे। बुद्धको सेवा गर्नु भनेको अर्थ के त भन्दाखेरि, होइन, बुद्धको सेवा गर्नु भनेको अर्थ चाहिँ हामीले कमाएको 2 पैसाबाट केही धन सम्पत्ति चाहिँ भगवान बुद्धको लागि खर्चिनु रे, होइन? हो त्यो भयो। त्यो भनेको के त भन्दाखेरि चाहिँ भगवान त्यो धन सम्पत्तिको माध्यमबाट भगवान बुद्धलाई अरूलाई चिनाउनु रे, परिचय दिनु, बुद्धको परिचय गराउनु, होइन? त्यो धम्मको सेवा गर्नु रे। धम्मको सेवा गर्ने धेरै तरिकाहरू छन्। भगवान बुद्धको वचन धम्महरूलाई छापेर अरूलाई धम्म दान दिनु, यो पनि धम्मको सेवा हो। धम्म सुन्न आउने व्यक्तिहरूलाई चाहिँ मद्दत दिनु, यो पनि धम्मको सेवा हो, होइन? थुप्रै कुराहरू छन्। सङ्घको सेवा भनेको चाहिँ अहिले मैले भनिहालेँ, सङ्घलाई सेवा गर्ने, दबाई पानीदेखि लिएर, होइन? अब भगवान बुद्धको सङ्घमा 4 परिषद हुन्छन्। गृहस्थीमा 2टा छन्, होइन? त्यागी भएर गएकोमा 2टा हुन्छन्। गृहस्थीमा उपासक उपासिका भनिन्छ, महिला पुरुष 2टा हुन्छन्, र त्यागी भएर गएकोमा भिक्षु भिक्षुनी 2टा हुन्छन्। 4 परिषद, खोर नम्पासी 4 परिषदको सेवा गर्नुलाई सङ्घको सेवा गर्नु भन्ने कुराहरू भयो। यस्तो किसिमले तपाईँले कमाएको सम्पत्तिलाई सही ढङ्गसँग सदुपयोग गरेको हुनेछ। नत्र भने खायो पियो सक्यो मोज मस्ती गरे यतिमा टुङ्ग्यो भने त्यो सम्पत्ति पनि त्यतिमै टुङ्गिन्छ, त्यसबाट खासै केही उपलब्धि हात लाग्न सक्दैन। त्यसैले सम्पत्तिबाट त्यसको फल दिगो हुनको लागि अनि त्रिरत्नको सेवा गर्नुपर्छ। त्यो सेवा नै पूजा हो, बुझ्नु भने के? यस्तो किसिमले त्यो भयो। अनि आफ्नो शरीरलाई सदुपयोग गर्नको लागि कल्याण मित्रको खोजी गर्नुपर्छ, कल्याण मित्रको आश्रय लिनुपर्छ, कल्याण मित्रको छत्र छायामा रहनुपर्छ। त्यो गर्न शरीरले झ्याउ मान्न हुँदैन, होइन? शरीरले त्यसतर्फ राम्रैसँग चाहिँ खर्चेको हुनुपर्छ, शरीरले प्रयोग भएको हुनुपर्छ कल्याण मित्रको सेवा गर्नलाई, होइन? भगवानको पालामा एउटा ठुलो गुम्बा थियो, बिहार, जुन बिहार गुम्बाको नाम भनिन्छ जेतवन। जेतवन बिहार एकजना एकदम धनाढ्य, दान दिनमा एकदमै रुचि राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ त्यसमध्ये पनि अनाथको सेवा गर्न धेरै रुचि राख्नुहुन्थ्यो। उहाँको नाम नै अनाथ पिण्डिक भनेको थियो। अनाथ पिण्डिकले जेतवन बिहार बनाएर भगवान बुद्ध र सङ्घलाई दान दिनुभएको हो। यसरी दान त्यस्तो धनी मान्छे
उनी हरेक दिन त्यहाँ आएर कुचो लाउँथे अरे, सरसफाइ गर्थे अरे, त्यो गुम्बाको सरसफाइ गर्थे अरे। हेर्नुहोस् त, हामीले गुम्बामा गएर गुम्बाको सरसफाइ गर्नुपर्छ, त्यहाँबाट हामीलाई पुण्य प्राप्त हुन्छ। कतिपय मान्छेले नबुझे ए त्यो गुम्बामा गएर काम गर्दो रहेछ, गुम्बामा गएर धर्म नसुनेर यता खाना पकाउँदो रहेछ, गुम्बामा गएर धर्म नसुनेर यता काम गर्दो रहेछ, फुलबारी सफा गर्दो रहेछ भनेर भन्ने अरे। हामी भन्ने गर्छौँ नि कहिलेकाहीँ, त्यस्तो हामीले भन्ने गर्ने गरेका वास्तवमा त्यो गलत हो। गुम्बामा गएर पुण्य कमाउनु भनेको धर्म मात्रै सुने पुण्य कमाउनु होइन, त्यहाँ थुप्रै पुण्य कमाउने उपायहरू छन्। त्यसमा सरसफाइ गर्नु ठुलो कुरा हो। गुम्बामा गएर गुम्बाको सरसफाइ गर्नु, बिहारको सरसफाइ गर्नु ठुलो कुरा हो। तपाईँ लुम्बिनी जानुहुन्छ, लुम्बिनीको भ्रमण गर्नुहुन्छ, तर त्यो लुम्बिनीभित्र केही फोहोर मैला कागजहरू खसेका छन् भने त्यो तपाईँले अनदेखा गरेर हिँड्नुभयो भने तपाईँले लुम्बिनीलाई रेस्पेक्ट नगरेको हुन्छ, सम्मान नगरेको हुनेछ। त्यसैले लुम्बिनीभित्र गएर दर्शन गर्नुभन्दा पनि त्यो बाहिर भएको फोहोर मैलालाई उठाएर ल्याएर डस्टबिनमा हाल्नु, त्यहाँबाट ठुलो पुण्य प्राप्त भइसक्यो। त्यो बुद्धले जान्नुहुन्छ, भगवान् बुद्धले देख्नुहुन्छ त्यो, होइन? त्यस्तै गुम्बाहरूमा पनि गएपछि हामीले सरसफाइ गरिदिनु धेरै ठुलो कुरा हो। यो हामी सबैको दायित्व हो, होइन? त्यसकारण गुम्बाहरूमा गएर फोहोर मैला गर्ने, स्वयम्भूतिर गएर फोहोर मैला गरिदिने, होइन? स्वयम्भू कोरवा परिक्रमा पनि गर्दैछ, फेरि त्यो फोहोर मैला पनि गर्दैछ भने त्यो राम्रो तरिका त भएन त्यो। त्यस कारण हामीले सरसफाइमा ध्यान दिनुपर्छ। तसर्थ आफ्नो शरीरलाई चाहिँ कसरी सदुपयोग गर्ने, यो हाम्रो शरीर त एक किसिमले हाम्रो लागि के छ, यो त घाँडो हो, यो घाँडो भाँडो हो, यो घाँडो भएको भाँडो हो यो, बुझ्नु भएन? एक किसिमले, किनकि यो शरीर डरलाग्दो छ, डरलाग्दो छ, किनकि यसलाई जति खुवाए पनि पुग्दैन। बिहान उठेदेखि खाना सुरु भइसकेको हुन्छ, बेलुका नसुतिन त्यसमा खुवाएर राखिरहेको हुन्छ, विभिन्न बाहना बनाएर यसलाई खुवाइराखेको हुन्छ। त्यसमा यो एकदमै डरलाग्दो छ। यो खाइसकेपछि फेरि यति हुँदैन, यसलाई फेरि घिच्याएर बाथरुम लानुपर्ने हुन्छ फेरि। त्यस कारण यो एक किसिमले डरलाग्दो छ। यो शरीर दुवैपट्टि पाल परेको थैलो जस्तो छ, दुवैपट्टि पाल परेको धोक्रो बोरा जस्तो छ, जति हाले पनि नभरिने, जति हाले पनि नभरिने यस्तो चिज हो। यो डरलाग्दो छ। त्यसरी यो डरलाग्दो एक किसिमले ठुलो शत्रु हो, यो हाम्रो लागि शत्रु हो। तर यो महाशत्रुलाई यसलाई सही ढङ्गसँग सदुपयोग गऱ्यो भने यो मित्रु बन्न सक्छ, यसबाट हामीले फाइदा लिन सकिन्छ। तर शरीरबाट फाइदा लिने भनेको बुद्धलाई सेवा गर्ने, धम्मलाई सेवा गर्ने, सङ्घलाई सेवा गर्नु हो। यो शरीरले त्यो गर्यो भने, यो शरीरले कुनै दुःखी आशालाई सेवा दिन सक्यो भने शरीर मित्रु बन्यो। यो खतरा शत्रु भए तापनि यो मित्रु बन्छ, होइन? शरीरले शिर पालन गर्यो भने यो मित्रु बन्छ। अन्यथा यो शरीरको कुनै कामै छैन, केही पनि काम छैन। यसले हामीलाई चाहिँ घाटा पुर्याउनु बाहेक यसको कुनै कामै छैन। त्यसकारण हाम्रो यो शरीरलाई मोज मस्तीमा मात्रै नराखेर यसलाई कसरी सदुपयोग गरिन्छ भन्ने कुरामा हामीले थाहा पाउन जरुरी छ। तसर्थ धन सम्पत्तिलाई सदुपयोग गर्नको लागि त्रिरत्नको सेवामा प्रयोग गर्नु पर्यो। शरीरलाई सदुपयोग गर्नको लागि, होइन, शरीरलाई सदुपयोग गर्नको लागि अनि कल्याण मित्र गुरुहरूको चाहिँ छत्रछायामा रहनु पर्यो, त्यो जरुरी छ। कल्याण मित्रको गुरुको छत्रछायामा हामी रहेनौँ भनेदेखि मारले हामीलाई तुरुन्तै बिथुलिहाल्छ, उल्टो बाटोमा पुर्याइहाल्छ। त्यसकारण कल्याण मित्र गुरुको छत्रछायामा रहन सक्नुपर्छ। त्यहाँबाट चाहिँ हामीले सही बाटो पहिलाउन सक्छौँ। साङ्गीको झिल्लप, बुद्धको झिल्लप भनौँ कि प्रसाद भनौँ कि अधिष्ठान भनौँ कि त्यहाँबाट प्राप्त हुन्छ हो त्यो भयो। त्यसकारण अनि हामीले चाहिँ अरूबाट हामीलाई कहिलेकाहीँ दिक्क लाग्न सक्छ, अरूले भनेको मान्दैन, भनेको सुनिँदैन, उल्टो उल्टो काम गरिरहेको हुन्छ। त्यो देखेर फेरि कहिलेकाहीँ हामी निराश हुन पुग्छौँ। निराश खोइ त के होला र जस्तो लाग्छ। तर यो निराशपनलाई हटाउनको लागि तपाईँले चतुर ब्रह्म विहारको ध्यान गर्नुपर्छ। मैत्री, करुणा, मुदिता,
उपेक्षा, चतुर ब्रह्म विहारको ध्यान गर्नुपर्छ। छेमेसी छेमेपछि होइन, छाङपै नेसी छेमेपछि चतुर ब्रह्म विहारको ध्यान गर्नुपर्छ होइन। त्यसकारण चतुर ब्रह्म विहारको ध्यान गर्न सक्यो भनेदेखि हाम्रो निराश हट्छ, हामीमा जोस जाग्छ, जागर जाग्छ, उत्साह जाग्छ धम्म साधना गर्दाखेरि। हेर्नुहोस् त, त्यसैले यो कुरा पनि हामीले बुझ्न नितान्तै जरुरी छ। अब यसरी हामीले अभ्यास गर्दाखेरि सबभन्दा पहिला पूजाको बारेमा कुरा आयो होइन। एउटा हिजो हामीले कर्मयुक्त फलमा मैले अनुवाद गरेको भगवान बुद्धको सूत्रमा त्यहाँ एउटा कुरा उल्लेख भएको रहेछ। र कुमारको नाम के हो, नाम के नाम मलाई याद भएन। उहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि उहाँको यो दारा छ नि, हाम्रो मुखमा चारवटा दारा हुन्छ, माथि दुईवटा दुईवटा चारवटा दारा हुन्छ। त्यो दाराबाट चाहिँ उहाँको पानी उम्रिँदो रहेछ, पानीको मूल फुट्ने रहेछ। अचम्म घटना, अब हामी विश्वास गर्न सकिँदैन। मान्छेको दाराबाट पानीको मूल फुट्दो रहेछ अरे, बुझ्नु भएन कि। त्यो पानी चाहिँ यति मिठो रहेछ अरे कि अष्टाङ्ग छुच्चाङ ह्यानलाई गे भनिन्छ। पानीमा हुनुपर्ने 8वटा क्वालिटी, 8वटा सद्गुण हुनुपर्छ होइन। त्यसमा 8वटा सद्गुण भएको जलको धारा त्यो मान्छेको दाराबाट आउँदो रहेछ अरे, फुट्दो रहेछ अरे। त्यस्तो एउटा मान्छे रहेछ अरे, बुझ्नु भएन कि। त्यस्तो एउटा मान्छे रहेछ अरे। अनि पछि त्यो गएर भिक्षु भएछ अरे, भगवान बुद्धको दर्शन पाएर ऊ भिक्षु भएछ अरे। भिक्षु भएपछि अब भिक्षुहरूले चाहिँ प्रायः जस्तो 12 बजेपछि खाँदैनन् होइन, बेकाल भोजन गरिँदैन। तर पेय पदार्थहरू पिउँछन् फेरि। अनि पेय पदार्थ खाने बेलामा चाहिँ पिउने, अब नेपाली भाषा अझ मजा, खानेले पनि पिउने, खानेले मात्रै पिउनेले पनि खाने भन्ने प्रयोग गर्छ नि, त पानी खाने भन्ने चलन अझै पनि छ। अनि पेय पदार्थ खाँदाखेरि चाहिँ त्यो भिक्षु चाहिँ आउँदैन थियो अरे। अनि अरूले ऊ किन आउँदैन भने उसको दाराबाट नै पेय पदार्थ आउँदो रहेछ अरे, उसको दाराबाट नै पानीको मूल फुट्दो रहेछ अरे। त्यो देखेर सबै अचम्बित आश्चर्यचकित भएर अनि भगवान्का यो कुराहरू पुर्याएछ नि। उसको कस्तो कर्मले यस्तो चाहिँ उसले फल पाइरहेछ कि आफ्नो दाराबाटै पानीको मूल फुट्छ। त्यो पानी फेरि यति मिठो हुन्छ होइन, त्यस्तो पानी आउँदो रहेछ भनेपछि भगवान बुद्धले उसको बारेमा यो कुराहरू चाहिँ भनेको छ होइन। पहिला कुनै अहिलेको बुद्ध होइन, योभन्दा पहिला कुनै बुद्धको पालामा त्यो व्यक्ति भिक्षु भएको थियो अरे, भिक्षु भएको रहेछ अरे। तर भिक्षु भए तापनि उसले चाहिँ भिक्षु भएर गर्नुपर्ने साधना सही ढङ्गसँग गरेन अरे। ऊ अल्छी भयो, ऊ आलसी भयो। आलसी भएर भिक्षुले त भिक्षा खानुपर्छ, अरूको पसिना खाने हो। अरूले दिएको पसिना खाँदाखेरि त्यो पसिना भनेको के, पसिना होइन फेरि अरूले दिएको सम्पत्ति, अरूले भिक्षामा दिएको सम्पत्ति खान्छ भिक्षुले। तर उसले सही ढङ्गसँग साधना गर्न नसकेकोले त्यो सम्पत्ति अरूले दिएको भिक्षा उसलाई बोझ भएछ अरे, पचाउन सकेन उसले। नसकेपछि त्यसको फल यसै जुनीमा देखा पर्यो अरे। हेर्नुहोस् है, ऊ सिकिस्तै बिरामी भएछ अरे, सिकिस्तै बिरामी भएर गइसकेपछि अनि ऊ पानी खाने ठाउँमा पानी खाँदाखेरि पानी नै भेटेन अरे। उसको पानी हाल्ने कुनै अब होला नि लोटाहरू, त्यहाँ गयो त्यहाँ पनि पानी छैन। सङ्घको चाहिँ भान्सा घरमा गयो त्यहाँ पनि पानी पाएन अरे। नदीमा पनि पानी भेटेन ल। अब के भएको होला, यस्तो के भएको होला भन्ने ठानेछ अरे। अनि उसलाई भिक्षु बनाउने उसको खेन्पो उपाध्याय हुनुहुन्थ्यो। उपाध्यायले पानी दिँदाखेरि पनि उसले पानी खान पाएन रे, त्यहाँ पनि उसले पानी भेटेन। उपाध्यायले पानी दिँदाखेरि पनि पानी पाएन उसले। अनि एकान दुकान हुँदै यो कुरा चाहिँ भगवान बुद्ध कहाँ पुगेछ अरे। भगवान बुद्धले तुरुन्तै भिक्षुहरूलाई त्यहाँ भेला गराएर, भिक्षुहरू भेला गराउनलाई एउटा नियम हुन्छ, एउटा लामो बलो काठ हुन्छ, त्यो काठलाई चाहिँ टङ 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 यसरी घन्टी जस्तो बजाइन्छ र अनि सबै भिक्षुहरू भेला हुने गर्छन्। त्यसलाई गण्डी भनिन्छ, गण्डी भनिन्छ। त्यो गण्डी हानिसकेपछि
सबै भिक्षुहरू भेला हुन्छन्। सबै भिक्षुहरू भेला भइसकेपछि त्यो बिरामी भिक्षुलाई पनि त्यहाँ भेटकाएर अरू पनि धेरै मान्छेहरूलाई त्यहाँ भगवान् बुद्धले जम्मा गराउनु भएछ। कर्मको फल कसरी भोगिँदो रहेछ भनेर सबै मान्छेहरू लाखौँ लाख मान्छेहरू भेला भएर त्यहाँ त्यसपछि त्यो भिक्षुलाई जसले भिक्षु बनायो उहाँले र पानी हाल्ने लोटा हुन्छ, भिक्षुको स्पेसल लोटा हुन्छ, त्यसलाई कण्डुली के भनिन्छ, त्यसलाई त्यो कमण्डलु नै होइन, अर्कै खालको हुन्छ त्यो हो। त्यस्तो लोटामा भरि पानी त्यो यत्रै हुन्छ, धेरै ठुलो यत्रै हुन्छ। अनि उसो आफ्नो उपाय देखाले, ल फलाना तिमीले यो पानी स्वच्छ मनले पवित्र मनले सबै भिक्षुलाई बाँड भनेर भनेछ। उसलाई पनि एकदमै वैराग जागेछ। ओहो, मैले अल्छी आलस्य गरेर जनताले दिएको पसिनाको भिक्षा आज मैले पचाउन सकिनँ, त्यो नसकेको यसै जुनीमा आज म बिरामी हुनु पर्यो भनेर उसले एकदम वैराग पनि जागेछ। बुद्ध धर्मसँग पछि श्रद्धा पनि जाग्यो। एकदम ससम्मानका साथ उठेर सबै भिक्षुहरूलाई उसले त्यो पानी पिउँदै गएछ अरे। त्यत्रो भिक्षुहरूलाई पानी पिलाइदिँदाखेरि पनि त्यो भाँडोमा पानी सकिन अरे, पानी अझै पनि छ। त्यस्तो अद्भुत घटना भएछ अरे। त्यसरी पानी पिलाइदिइसकिसकेपछि उसमा पुण्य वृद्धि भएछ अरे। पुण्य बढ्यो, पुण्यको विकास भयो र उसले बल्ल पानी पिउन पाए रे। पानी देख्यो रे, उसले पानी पिउन पायो रे, उसको रोग पनि निको भयो रे। ऊ लामो आयुष्मान बाँचेर भिक्षुसँगलाई कहिले पनि पानीको अभाव हुन दिएन रे। उसले भिक्षुसँगलाई कहिले पनि पानीको अभाव हुन दिएन। उसले पानी खुवाइ गरे भिक्षुहरूलाई। त्यो पुण्यले गरेको, त्यो पुण्यको कारणले यो जुनीमा पनि यो व्यक्ति भिक्षु भएर आयो र त्यो सङ्घलाई पानीको अभाव कहिले पनि हुन नदिएकोले अहिले आएर उसको दारामा नै पानीको मूल फुट्यो। यसरी मूल फुटेको हो भनेर शाक्यमुनि भगवान् बुद्धले भन्नुभएको। त्यस कारण अहिले हामीले भगवान्लाई पानी चढाएको ठुलो कुरा रहेछ नि त, होइन? भगवान् बुद्धको प्रतिमाहरू प्रति 7वटा कचरमा हामीले पानी चढाउँछौँ, त्यो ठुलो कुरो रहेछ। हुन त यो पानी चढाउने चलन अलिक पछि आएको हो, तैपनि त्यो पहिलाको ती घटनालाई हेर्दाखेरि होइन, सङ्घलाई पानी दान दियो भने कति ठुलो पुण्य पाइँदो रहेछ भन्ने कुरा चाहिँ स्पष्टै छ। त्यसैले यहाँ पूजाको सुरुवात पानीबाट गरेको देखिन्छ। हामीले सुरुमा आर्गम पाद्यम भनेर सुरुमा पानी नै छ, पानीबाटै सुरु भएको हुन्छ। त्यसपछि मात्रै अरू पूजाहरू, फुल धुपीहरूको पूजाहरू बढी प्रयोग हुन्छ। सुरुमा त पानीलाई जोड दिएको छ। त्यसमा पानीको पूजा धेरै मान्दो रहेछ। पानी एउटा मनसँग पनि सम्बन्ध छ। पानीको वास्तविकता र मनको वास्तविकता एकदम मिल्दोजुल्दो छ। पानी कहिले पनि धमिलो हुँदैन, उसलाई धमिलोपनले धमिल्याइन्छ मात्रै। तर पानीको वास्तविक स्वभाव चाहिँ जहिले पनि शुद्ध हुन्छ, सङ्लो नै हुन्छ। यदि पानीको वास्तविक स्वभाव सङ्लो नहुँदो हो त पछि उसलाई फिल्टरहरू गरेर उसलाई सङ्लो पार्न सकिँदैन। त्यसरी पानी जसुकै ढलकै पानी नै किन नहोस्, पानीको स्वभाव चाहिँ जहिले पनि सङ्लो नै भएको हुन्छ, उसलाई धमिलोपनले धमिल्याएको मात्रै हो। त्यस्तै हामीसँग भएको हाम्रो मनको स्वभाव पनि वास्तवमै शुद्ध नै छ, त्यो बुद्ध समानै छ। तापनि अस्थायी रूपमा आएका राग रिस मोहले यसलाई धमिलाइरहेको हुन्छ। तर मनको वास्तविक स्वभाव चाहिँ राग रिस होइन, वास्तविक स्वभाव चाहिँ शुद्ध छ। त्यो चाहिँ प्रभास्वर नै छ। वास्तविक स्वभाव, मनको वास्तविक स्वभाव चाहिँ सेम के रहने, सेम मछिते सेम के रहने चाहिँ वेसला हो। मनको वास्तविक स्वरूप चाहिँ प्रभास्वर छ, त्यो शुद्ध छ, त्यो बुद्ध समान छ अरे। त्यसैले अहिले हामीले पानी चढाएको भने ठुलो कुरा रहेछ। तपाईँले एक दिनमा 7 कचौरा पानी चढाउनु भयो भने 1 महिनामा 10 दिनमा होइन 70 कचौरा पानी चढाएको हुन्छ। 7/70 होइन। एवं प्रकारले तपाईँले चाहिँ 1 महिनामा कति चढायो, यस्तो किसिमले चाहिँ पानी चढाइन्छ।
एवं प्रकारले अहिले हामी पूजाको बारेमा कुरा गर्दैछौँ। तर हामीले जब पूजा गर्छौँ अरूको चिज चोरेर पूजा गर्ने चाहिँ हुँदैन फेरि है। अरूको चिज चोरेर पूजा गऱ्यो भने त्यो धम्पा, हामीले मेतक धम्पा ठ्याउवा धम्पा धम्पा भन्ने शब्द प्रयोग, धम्पा भनेको त्यहाँ एउटा यसको एउटा मिनिङ छ। अरूको चिज चोरेर पूजा गर्यो भने त्यो पूजा त पूजा जस्तो त होला, तर त्यो पवित्र पूजा हुँदैन। हाम्रो नेपालीहरूको खराब बानी छ नि, यसो हिँड्यो अरूको फुलबारीमा टप्प फुल टिपेर चोरेर ल्याएर पूजा गर्छ नि, त्यो हुँदैन, राम्रो हुँदैन। एउटा भनाइ छ, अब यो भगवानको सम्यक मार्गमा त त्यो कुरा लागु हुँदैन, तर अन्य केही कुरामा यो कुरा लागु हुन्छ है। बाहुनले चाहिँ अरूको चोरे पनि चोर दोष लाग्दैन अरे, किनकि सबै चाहिँ ब्राह्मण देवताले चाहिँ बाहुनकै लागि बनाएको हो, बाहुनले चाहिँ अरूको चोरे पनि चोर दोष लाग्दैन अरे भन्ने बनाएर छ नि। सायद त्यही चलन चल्ती गरेर अरूको फुलबारीको फुल टिपेर चोरेर लगेको पनि हुनसक्छ। तर भगवानको सम्यक मार्गमा जो सुकैले पनि चोरी गर्यो भने चोरीको दोष लाग्छ, त्यहाँ कुनै जातको कुरा हुँदैन। जसले खराब कर्म गर्छ त्यसको फल उसले भोग्नुपर्ने हुन्छ। त्यसो भएकोले हामीले पूजा गर्ने सामग्रीहरू सही शुद्ध हुनुपर्छ। हुन त हामीले विभिन्न कतिपय ठाउँमा नराम्रो काम गरेर पैसा कमाएका ती पैसाहरू पनि पूजा गरेका हुन्छन्। त्यसमा धेरै विचार पुर्नुपर्ने रहेछ। मैले एउटा घटना सुनेको छु देहरादुनमा, इन्डियामा। त्यहाँ एकजना कल्याण मित्र बस्नुहुन्थ्यो। उहाँ कल्याण मित्र चाहिँ एकजना महान गुरु हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ मेलिङ ठिजिन भन्ने कल्याण मित्र हुनुहुन्थ्यो। अरूले हेर्दाखेरि उहाँ जहिले पनि सुतेर बसेको देखिन्थ्यो। जहिले पनि जस्तोसुकै गर्मीमा पनि सिरक उडेरै बसेको देखिन्थ्यो। जब कोही भेट्न आउँछन् तब मात्रै उहाँ उठ्नुहुन्थ्यो। मैले उहाँको दर्शन पनि पाएको छु, दर्शन गर्न पनि म गएको थिएँ। र एउटा त्यस्तै एउटा व्यापारी मान्छेले अनि अब उसको व्यापार सफल भयो होला, अनि पैसाको मुठो किस्तीभरि हालेर ती गुरु कहाँ चराउन लिएर गएछ अरे। ती गुरु चाहिँ अन्तर्यामी थिए, अरूको मनको कुरा लगभग उनले सायद जान्दथ्यो होला। त्यसरी सुतेर बस्यो भने जुरुक्क उठेर त्यो किसिम डाङडुङ फ्याँकेर त आफू नर्कमा जाने भइस मलाई पनि लिएर जान्छस्, साथमा लिएर जाने हो मलाई पनि भनेर बेसरी उहाँले हप्काइदिनु भएछ। सम्भवतः उसले चढाएको पैसामा त्यस्तै दाग हुनुपर्छ, खोट भएको हुनुपर्छ, नराम्रो काम गरेर आएको पैसा हुनुपर्छ, नत्र उहाँले त्यस्तो भन्नेवाला थिएन उहाँले। अनि त्यो एक पैसा नलिएर सबै उसले त्यसलाई फिर्तातिर पठाइदिनु भयो भनिन्छ। त्यसो भएकोले हामीले धम्म गर्दाखेरि प्रयोग गर्ने चिजबिजहरू पैसा नै किन नहोस्, सामग्रीहरू चाहिँ त्यसमा पवित्रता आउन जरुरी छ। त्यो भयो। त्यसैले पूजा गर्ने सामग्रीहरू हामीले सकेसम्म आफूले प्रयोग गर्ने खालको भन्दा अलिक माथिल्लो स्तरको होस्, नसके पनि आफू समानको त होस्। आफूले प्रयोग गर्ने समानको चाहिँ हुनैपर्छ। त्योभन्दा निम्न कोटिको चाहिँ पूजा गर्न मिल्दैन। भगवानको सम्यक मार्गमा पूजा गर्ने सामग्रीहरू त्यसरी प्रयोग हुन्छ। शक्यमा आफूले प्रयोग गरेको भन्दा अलिक माथिल्लो स्तरकै होस्, नसकेमा आफूले प्रयोग गर्ने समान चाहिँ हुनुपर्छ। त्योभन्दा निम्न कोटिको हुनु हुँदैन भन्ने मान्यता छ हैन। तर हाम्रो यहाँको चलन त अर्कै छ। यहाँको चलन के छ, घरको कोठाहरू पनि भरेकमाथि सानो खोपी कोठा हुन्छ, त्यो चाहिँ पूजा कोठा भनेर राखिन्छ। आफू चाहिँ ठुलो कोठामा सुतेर पूजा कोठा चाहिँ एउटा शरीर पनि नसक्ने सानो कोठा पूजा कोठा भनेको हुन्छ। पूजाको आफू चाहिँ ठुल्ठुलो महँगो थालीहरूमा भात खाएर पूजाको सामग्री साना हुन्छन्। हामी त्यस्तो संस्कृतिमा हुर्क्यौँ, त्यो गलत, टोटली गलत।
त्यसकारण भगवानको सम्यक मार्गमा बरु आफू कमजोर अवस्थामा बसेर पूजा कोठा भव्य हुनुपर्छ। यदि छ भने छैन भने जस्तो भने के फरक पर्दैन। नत्र भने तपाईँ गुम्बाहरूमा हेर्न जानुहोस्, त्यो गुम्बा बनाउने गुरुहरू उनीहरू सिम्पल कोठामा बसेका हुन्छन्, साधारण किसिमले बसेका हुन्छन्। तर भगवानको चाहिँ स्थान छ, त्यसलाई भव्य बनाएको हुन्छ, भव्य बनाएको हुन्छ। त्यसकारण किनकि त्यो भनेको पूजा कोठा भनेको पुण्य भूमि हो। तपाईँको जीवनमा लिएर जाने त्यो मात्रै हो, अरू सबै यहीँ छोड्ने हो। त्यो पूजा कोठामा तपाईँले के साधना गर्नुहुन्छ नि त्यो मात्रै लिएर जाने हो, मरेपछि लाने त्यो मात्रै हो, अरू सबै यहीँ छोड्ने हो। त तपाईँको पूजा कोठा यस्तो हुनुपर्छ कि जो कोही बाहिरको मान्छे आएर पनि उसको मनलाई परिवर्तन गर्न सक्ने खालको हुनुपर्छ, झसङ्ग पार्ने खालको हुनु। अभि यस्तो हुँदो रहेछ है, उसको मनलाई नै, पापी मनलाई नै फर्काइदिने खालको हुन सक्नुपर्छ होइन। त्यस्तो एउटा वातावरण माहौल भएको हुनुपर्छ पूजा कोठाहरू। त्यहाँबाट पुण्य प्राप्त हुन्छ। त्यहाँ तपाईँले हरेक दिन पानी चढाउनु भयो भने, अहिले मैले भनिहालेँ पानी चढाएको पुण्य कति प्राप्त हुँदो रहेछ भनेर। हाम्रो एकजना कल्याण मित्र हुनुहुन्थ्यो, सायद अहिले उहाँ हुनुहुन्न, बित्नु भयो जस्तो लाग्छ मलाई। भोटबाट शरणार्थी भएर आएर उहाँ पछि स्विजरल्यान्ड गएर बस्नुभयो, स्विसमा। उहाँ खुब नाम चलेको व्यक्ति हो। र उहाँ पहिला स्विसमा जाँदाखेरि उहाँको हात खाली थियो, केही पनि थिएन। पछि आएर उहाँ धेरै सम्पन्न भएर जानुभयो, धेरै सम्पन्न भयो। तर सम्पन्न भएको कुरा सबै उहाँले धर्ममै खर्चिनु भयो, सद्धर्ममै प्रयोग गर्नुभयो। उहाँ सम्पन्न कसरी भयो त भन्दाखेरि चाहिँ एउटा कुरा मैले सुनेको छु। उहाँ भोटमा हुँदाखेरि यो सातवटा मात्रै होइन कि 21 थान होइन, 7 गरेर 21 थान कचौरामा उहाँले चाहिँ पवित्र जल भगवानलाई चाहिँ तिनका दिन उहाँले चाहिँ चढाउनु हुन्थ्यो अरे। 21 थान भन्दाखेरि 21 सत्ता कति भयो? त्यो पानी चढाएको पुण्यले नै आज उहाँ त्यो अवस्थामा पुग्नु भएको अरे भन्ने कुरा छ, यो भनाइ छ एउटा। त्यसकारण पुण्य कमाएर हाम्रो पुण्य कमजोर हुँदैन, त्यो झन् विकास भएर जान्छ। तसर्थ हामीले बेला बेलामा स्तूपहरूको मर्मत गर्नुपर्छ। त्यसलाई चुना पोतेर हुन्छ कि कसरी हुन्छ कि 2 पैसा सहयोग गरेर हुन्छ कि स्तूपहरूको मर्मत गर्नुपर्छ। हाम्रो बालबच्चाहरूको ह्याप्पी बर्थडेमा उनीहरूको नामबाट पनि स्तूपलाई हामीले चाहिँ मर्मत समारोह हुने काम गरिदिएको हुनुपर्छ। त्यसले धेरै पुण्य प्राप्त हुन्छ, बच्चाको आयु लम्बिन्छ होइन। किनकि ती महान स्तूपहरूमा भगवानको चाहिँ अस्तु धातु राखेको हुन्छ, भगवानको अस्तु धातु राखेको हुन्छ। अस्तु धातुै नभए तापनि त्यो भित्र धेरै पवित्र चिजहरू, भगवानको त्यो लाखौँ करोडौँ नामहरू लेखेर त्यहाँ बेरेर राखेका हुन्छन्। स्तूपभित्र महत्त्वपूर्ण कुराहरू हुन्छन्। तसर्थ यस्तो किसिमले हामीले चाहिँ पूजाको लागि चाहिँ हामीले धेरै जोड दिनुपर्ने कारण चाहिँ त्यो हो। यो बाहिरी पूजाको कुरा गर्दैछौँ हामीले, भित्री पूजा त आफ्नो साधना छँदैछ, त्यो भयो होइन। हाम्रो नेपालमा यो चलन एकदमै कम छ। भगवानको मूर्तिहरू, भगवानको स्तूपहरूलाई रिस्पेक्ट गर्ने चलन धेरै कम छ हाम्रो नेपालमा, धेरै कम छ। अहिले अलिअलि आयो, बाहिरतिर गए देख्यो होला नि, धेरै कम छ। हामी बौद्ध माथि बिना हिचकिचाट बुट लाएर हामी माथि जान्छौँ, जुत्ता लाएर जान्छौँ। बौद्ध माथि गएर हामी चिया खान्छौँ, खाना खान्छौँ, कति त अब त्यो मादक पदार्थ पनि खान्छ होला नि त्यहाँ, त्यस्तो गर्छौँ। त्यो गलत, टोटली गलत। गलत त त्यसको पनि हो जसले त्यो बौद्ध रेखदेख गर्छ, तिनीहरूको पनि ठुलो जिम्मेवारी छ त्यसमा, जिम्मेवारी छ त्यसमा। बौद्धमाथि बुट लाएर जान दिने, बौद्धमाथि हुने नहुने चिज खान दिने, स्तूपमाथि गएर, टोटली गलत। त्यो त्यहाँका गुठीहरू भए तिनीहरूको यो ठुलो जिम्मेवारी छ। उनीहरूले यो किन रोक्दैनन्? उनीहरू रोकेमा रोक्न सकिन्छ, त्यो रोकेमा रोक्न सकिन्छ,
तर उनीहरूले खेल्नेसी गरेर हो कि बुझ पचाएर हो कि त्यो काम गर्दैन। त्यहाँ त पैसा कहाँबाट आउँछ, कसरी खान्छ, त्यस्तोहरू मात्रै बढी ध्यान दिएको जस्तो देखिन्छ। त्यसकारण भगवानको मूर्तिहरू, बुद्धको मूर्तिहरू, स्तूपहरूमा आवश्यक परेको बेलामा त्यहाँ जानुपर्छ। त्यहाँ पोताई गर्ने कामहरू हुन्छन्, सरसफाइ गर्ने कामहरू हुन्छन्, ध्वजा पतङ्ग टाङ्ने कामहरू, त्यस्तो बेलामा जानुपर्छ। त्यो पुण्यको मुनि काम हो। त्यहाँ त सारा व्यक्तिहरू जो पाए त्यसले चाहिँ जुत्ता बुट लाएर माथि चढ्न दिएको छ। एकदम दुःखद घटना हो यो। हाम्रो नेपालीको पुण्य कमजोर हुँदै गयो कारण एउटा कारण त्यो पनि हो। केही वर्ष पहिला म श्रीलङ्का गएको थिएँ, श्रीलङ्काको भ्रमणमा गएको थिएँ। त्यहाँ पनि यस्तै स्तूपहरू छन्, स्तूपहरू टन्नै छन् त्यहाँ। तर त्यहाँ त्यसै जान दिँदैन, कैयौँ मिटर परै जुत्ता खोल्नुपर्ने हुन्छ। त्यहाँ त एकदमै गर्मी ठाउँ छ, त्यहाँ नाङ्गो खुट्टा टिक्ने यति सजिलो छैन त्यहाँ। तर पनि कैयौँ मिटर परै जुत्ता खोल्न लाएर खाली खुट्टा हिँडेर मात्रै स्तूपमा जान पाइन्छ। यहाँ फोटो खिच्दाखेरि पनि चाक स्तूपपट्टि फर्काएर, चाकु स्तूपपट्टि फर्काएर फोटो खिच्न पाइँदैन। स्तूपलाई यसरी सम्मानका साथ मात्रै फोटो खिच्न पाइन्छ। हाम्रो यहाँ त बुद्ध जन्मेको देश हो क्या रे, भगवानको घर भनिन्छ, बुद्ध जन्मेको देश भनिन्छ। अरू त छोडिदिउँ, बुद्धिस्ट संस्थाकै अधीनमा छ नि बौद्ध त अहिले पनि। त्यहाँ अन्य क्रिस्चियन, हिन्दू उनीहरूको अधीनमा त छैन बौद्ध। बौद्ध त बुद्धिस्ट संस्थाकै अन्तरमा छ नि त। त्यस्तो मात्रै हालत त्यस्तो छ। यो दुःखलाग्दो कुरा हो। तसर्थ हामीले भगवानको पूजा गर्ने भन्दैमा त्यहाँ फुलमाला पहिराउँदैन, पूजा भएको हुँदैन। त्यो बौद्धमाथि बुट लाएर जाने रोक्न मात्रै सक्यो भने त्यो ठुलो पूजा हुनेछ, त्यो महान पूजा हुनेछ। त्यो गर्ने कसले अब त्यो तैचुप मैचुप भएर बसिरहेको छ। त्यसकारण हामीले स्तूपहरू भयो, भगवान बुद्धको मूर्तिहरू, यिनीहरूलाई खुब सम्मान गर्नुपर्छ। हाम्रो बालबच्चालाई यो सिकाउनु पर्ने छ। स्वयम्भूमा त्यस्तै छ, बरु स्वयम्भू अलिक घट्यो अहिले। पहिला त स्वयम्भू माथि स्तूपहरूमा बच्चा सुतेको थाङ्नाहरू त्यो माथि लगाएर सुकाइरहेको देखिन्थ्यो, सुकुलहरू सुकाइरहेको देखिन्थ्यो। हाम्रो काठमाडौँ खाल्डोमा बस्ने यहाँका रैथाने बासिन्दाहरू एकदमै यस सम्बन्धी ध्यान दिनु जरुरी छ। आफ्नो बालबच्चालाई राम्रो सिकाउनु। यदि उहाँले सिकाउनु भएन भने बाहिरबाट आएको मान्छेले के सिक्छन् त? उहाँले सिकाउनु पर्यो नि। हाम्रो यहाँका विशेष गरी नेवारी समुदाय, उहाँहरू त काठमाडौँको मेरुदण्ड भनिन्छ क्या अरे, उहाँले सिकाउनु पर्यो भगवान बुद्धको चाहिँ मठ मन्दिरमा कसरी सम्मान गर्नुपर्छ, कसरी रिस्पेक्ट गर्नुपर्छ। उहाँले सिकाउनुपर्छ अरूलाई, आफ्नो बालबच्चालाई पनि सिकाउनुपर्छ। त्यो जरुरी छ हैन? भगवान बुद्धहरूको मूर्तिहरूको अगाडि ल्याएर बलि दिने काम बन्द गर्नुपर्छ। बुद्धिस्ट आर्य अवलोकितेश्वर करुणामयहरूको चाहिँ रथको अगाडि बलि दिने काम बन्द गरिदिनुपर्छ। यस्ता कामहरू बन्द गरेन भने विभिन्न न्यू बनेर दुर्घटनाहरू घटिरहेको हुन्छ, जुन घट्छ बेलामा यी घटनाहरू बिहोर्न परिरहेको हुन्छ। तसर्थ हामीले भगवानको चाहिँ मठ मन्दिरहरू, भगवानको मात्रै होइन, अन्य देवी देवताको मठ मन्दिर पनि सरसफाइ हुनु उत्तिकै जरुरी छ। तर यहाँ त यहाँ त बुच्चर खाना भयो, बुच्चर खाना रक्तम्य भइरहेको हुन्छ, रक्तम्य भइरहेको हुन्छ। तसर्थ हामीले बेलामै बुद्धि पुर्याएर भगवानले पूजा कसरी गरिन्छ, पूजा गर्ने सामान कस्तो हुनुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। कसरी सम्मान गर्नुपर्छ भगवान बुद्धलाई। त्यो सम्मान गरेको फाइदा हामीलाई हुन्छ, बुद्धलाई फाइदा केही जरुरी छैन। भगवान बुद्धलाई केही फाइदाको जरुरी छैन उहाँलाई। त्यो हामीलाई हुने हो, पुण्य हामीले पाउने हो, पुण्यको आवश्यक हामीलाई छ हैन? यो कुरा बुझ्नु पर्यो। विशेष गरेर स्तूपहरूको धेरै ठुलो महत्त्व छ। काठमाडौँ खाल्डोमा स्तूपहरू धेरै छन्। स्तूपहरूको हामीले चाहिँ कसरी सम्हाल्ने भन्ने कुराहरू छ। तसर्थ अनि
हामीले यसरी पूजा गर्दाखेरि अरूले पूजा गर्यो भने पनि त्यसलाई हामीले सहज स्वीकार्नुपर्छ। फलानुले राम्रो काम गरेछ नि भनेर अनुमोदन गर्नु सक्नुपर्छ। आफूले गरेको या अरूले गर्न लगाएको यस्ता सत्कार सम्मान सत्कारहरू भगवान बुद्धप्रति धम्मप्रति सङ्घप्रति गरेकोलाई हामीले चाहिँ अनुमोदन गर्नुपर्छ। अनुमोदन गर्यो भने त्यहाँ त्यो पुण्य हामीलाई पनि पाइन्छ हैन। तसर्थ जुन आज हामीले पूजाको बारेमा, यो पनि एउटा दानकै अभ्यास हो, पूजाको बारेमा कुरा गर्दैछौँ। पूजा गर्ने सबै छ। श्रावक ज्ञानमा पनि पूजा गर्ने तरिका छ, भगवानको पूजा गरिन्छ, महायानमा पनि गरिन्छ। झन् वज्रयानमा त भगवानलाई जिउँदो बनाएर पूजा गरिन्छ। यो मूर्तिहरू जुन निर्जीव मूर्तिहरूलाई पनि जिउँदो प्राण प्रतिष्ठा राख्ने जिउँदो बुद्ध बनाएर चाहिँ पूजा गर्ने त्यो विधान चाहिँ वज्रयानमै छ। त्यसरी हामीले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। अब यसपछि पूजा गर्नुपर्ने कारण चाहिँ एउटा मेन कारण चाहिँ हाम्रो मन स्वच्छ पार्नको लागि हो, मन प्रसन्न हुनुको लागि हो पूजा गरिन्छ। पूजा गरेपछि मन स्वच्छ हुनुपर्छ, मनमा एक किसिमको छुट्टै प्रसन्नता आउनुपर्छ, त्यो जरुरी छ। त्यो प्रसन्नता आएन भने फेरि पूजा गरेको सही ढङ्गसँग काम गरिएको हुँदैन। त्यसकारण पूजा गरेपछि मनमा प्रसन्नता आउन जरुरी छ हैन। के भयो यसरी पूजा गरिसकेपछि तपाईले पुण्य कमाउनु भयो नि त। त्यो पुण्यलाई फेरि ngोवा डेडिकेसन हैन, पुण्यलाई फेरि परिणामन गर्नुपर्छ। यतिकै छोड्नु हुँदैन। पुण्य गरेर यतिकै छोड्नु हुँदैन। एउटा दियो बाले पनि, एक थुङ्गा फुल चढाए पनि, एक कचौरी पानी चढाए पनि, एकपल्ट ढोक गरे पनि त्यहाँबाट पुण्य प्राप्त भइरहेको हुन्छ। शरीरबाट प्राप्त भएको हुन्छ, वचनबाट प्राप्त भएको हुन्छ, मनबाट प्राप्त भएको हुन्छ। ती पुण्यलाई यतिकै छोडेर गयो भने फेरि एकदिनपछि रिस आयो भने त्यो पुण्य चकनाचुर हुन्छ। फेरि त्यसमा त्यो पुण्य कमाइसकेपछि त्यसलाई थानको लाउनुपर्छ, ठेगाना लाउनुपर्छ। त्यसलाई भनिन्छ परिणामन गर्ने, पुण्यको परिणामन गर्नुपर्छ। यदि तपाईँ अरहत्त हुनुभएको छ भने मेरो पुण्यले म अरहत्त हुन सकौँ भने अरहत्तमा परिणामन गर्ने। यदि तपाईँ प्रत्येक बुद्ध हुन चाहनुहुन्छ भने प्रत्येक बुद्धको उसमा परिणामन गर्ने। यदि तपाईँ समयसम्म बुद्ध हुन चाहनुहुन्छ भने समयसम्म बुद्धको भूमिमा परिणामन गर्नुपर्छ। पुण्य सक्यो भने त्यो वाचन पनि गर्ने सूत्रहरू, नसक्यो भने मनको भावना भए पनि मैले यो गरेको पुण्यले चाहिँ यस्तो अवस्था प्राप्त हो, यसमा चाहिँ स्वच्छ मनले प्रसन्न मनले चाहिँ पुण्यलाई परिणामन गर्नुपर्छ। यसरी गऱ्यो भने त्यो पुण्य चाहिँ सही ठाउँमा पुग्छ र भोलि त्यसले सही ढङ्गले फल दिन्छ। त परिणामन नगरेको पुण्यले चाहिँ फेरि त्यसले चाहिँ फल भनेपछि दिन सक्दैन। त्यो फल फेरि हल्का फुल्का हुन्छ। फेरि त्यसरी हामीले चाहिँ पुण्य गरिसकेपछि त्यसलाई परिणामन गर्न नितान्त जरुरी छ। अब पुण्य भूमि, अब पुण्य कमाउने भूमि पनि थुप्रै छन्। भगवान बुद्ध पनि पुण्य भूमि हुनुहुन्छ, सद्धर्म पुण्य भूमि छ, आर्यसँग पुण्य भूमि। यिनीहरू चाहिँ सद्गुणसँग सम्बन्धित पुण्य भूमिहरू हुन्। फेरि कृपा गुण लागेको हिसाबले पुण्य भूमि चाहिँ बुबा आमा हो। बाबा आमा चाहिँ फेरि कृपाबाट र हामीलाई गुण लागेको हिसाबले उहाँहरू पुण्य भूमि हुनुहुन्छ। त्यो हिसाबले पुण्य भूमि हुन्छ। फेरि करुणाको पुण्य भूमि चाहिँ दुःखी असहाय वृद्धा जो दुःखी छन्, असहाय छन्, उनीहरू चाहिँ करुणा गर्नुपर्ने पुण्य भूमि हुन्। जो व्यक्ति दुःखले त्यसप्रति पनि एकदमै पीडित भएको चाहिँ निकै नजिकको पुण्य भूमि हुन्छ। बढी पीडित भएको चाहिँ निकै नजिकको पुण्य भूमि हुन्छ। त्यो चाहिँ करुणाबाट गरिने पुण्य भूमि हुन्। त यस्तो किसिमले चाहिँ रोगीहरू त्यस्तै भयो होइन, त्यसले एउटा सिटामल तरी खान पाइरहेका छैनन्, यिनीहरू पनि ठुला पुण्य भूमिहरू हुन्। तसर्थ यस्ता पुण्य भूमिहरूमा चाहिँ हामीले चाहिँ पुण्य गरेपछि पुण्य प्राप्त हुन्छ र त्यो पुण्यलाई चाहिँ परिणामन गर्नुपर्छ। यसरी र अहिले हामी चाहिँ यहाँ मायना सूत्र अलङ्कारको
जुन बोधिसत्वको मार्गको बारेमा कुरा गरिरहेकोले परिणामना चाहिँ सम्यकसम बुद्ध भूमिमा नै गर्नुपर्छ। सम्यकसम बुद्धत्व नै प्राप्त होस् भनेर पुण्य परिणामना गरेको हुनुपर्छ, न कि प्रत्येक बुद्ध, न कि अरहत, न कि संसारिक कुराहरू। त्यसमा परिणामना गरिन्न। परिणामना त यो बोधिसत्वमा चाहिँ सम्यकसम बुद्ध भूमिमा नै गर्नुपर्ने हुन्छ। हो त्यो भयो। अब पुण्य परिणामना गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि एउटा गर्ने तरिका छ, विधि छ। त्यो पुण्य परिणामना चाहिँ त्रिकोटी परिशुद्ध हुनुपर्छ। खोर्सुम मिमिक्पी हैन मोवा त्रिकोटी परिशुद्ध, तीनटा ठाउँबाट शुद्धता भएको हुनुपर्छ। पुण्य कमाउनेवाला त्यो ठाउँबाट, कमाएको पुण्य गरेको कार्यको ठाउँबाट, र त्यो परिणामना कसले गर्ने हो त्यो ठाउँबाट, तिनै ठाउँबाट चाहिँ शुद्धता हुनुपर्छ। त्यो शुद्धतालाई भनिन्छ के अरे जिम्पा जिन्जेल लिम्पो तौँ तौँ भने जस्तै पुण्य परिणामना गर्ने स्थान, पुण्य परिणामना गर्नेवाला व्यक्ति र पुण्य परिणामना गरिने पुण्य कार्य, यो तिनैवटाको स्वभाव चाहिँ निस्वभाव छन् भन्ने अवस्थामा रहेर पुण्य परिणामना गर्नुपर्छ। यदि तपाईँले यस्तो गर्न सक्नु भएन भनेदेखि पहिला पुण्य परिणामना गर्ने, त्यसपछि एकछिन ध्यानमा चाहिँ त्रिकोटी परिशुद्ध ध्यानमा एकछिन बसे पनि हुन्छ। त्यसरी गऱ्यो भने पनि हुन्छ, त्रिकोटी परिशुद्धि हुन्छ हैन। यस्तो किसिमले चाहिँ पुण्य परिणामना गर्नुपर्ने हुन्छ। यसरी गरेपछि मात्रै त्यो पुण्यले चाहिँ भोलि गएर बुद्ध भूमिसम्म पुर्याउँछ हैन। अनि तपाईँले पुण्य गरेपछि पुण्यमा बिउ रोप्यो भनेर तपाईँ सोचे हुन्छ। तपाईँले पुण्यको बिउ रोपेको हुन्छ। त्यो पुण्य गर्नु भनेको नि हामीले ब्याङ्कमा पैसा राखे जस्तै हो। ब्याङ्कमा पैसा राखिसकेपछि जहाँ गएर आए पनि त्यो पैसा तपाईँकै हुन्छ। त्यसै तपाईँले पुण्य गरिसकेपछि यो तपाईँको जीवनमै पाक्छ। माटोमा पाक्दैन, ढुङ्गामा पाक्दैन। तपाईँले लिएको चोलामा नै पुण्यको फल पाक्छ। पाप पनि त्यस्तै हो। फेरि एवं प्रकारले अनि पूजा गर्दाखेरि तपाईँले पूजा गर्ने सामग्री, अब यसलाई आसिम साङसिङ्गी छोपा भनिन्छ। आसिम पूजा भनेको आमिष पूजा। आमिष पूजा भनेको चाहिँ साङसिङ्गी छोपा भनिन्छ। त्यो आमिषभित्र चाहिँ धेरै हुन्छन् हैन। घर जग्गा दान दिएर पनि हामीले पुण्य गर्न सकिन्छ। खेतीलाई राम्रोसँग गहुँ उमारेर हरियो पारेर खेती, अब यो पुण्य दान दिएको कुराहरू चाहिँ तपाईँ दोमङभित्र हेर्न सक्नुहुन्छ। दोमङ पुस्तकभित्र जुन अहिले नेपाली भाषामा अनुवाद भइसकेको छ, हो त्यसमा के कस्तो दान दिएर के कस्तो पुण्य प्राप्त हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ हैन। खेतमा गहुँको बाली लगाएर हरियो गहुँ भएर दान दिन सकिन्छ। बारीमा त्यस्तै फुले फुल दान दिन सकिन्छ हैन। तपाईँले फुलबारीमा फुल रोप्नु भएको होला, त्यो फुललाई टिपेर यता भगवानलाई चढाएको पनि हुन्छ। तर त्यो फुलबारी त्यहीँ राखेरै सजाएरै फुलबारी नै मनको भावनाबाट भगवानलाई दान दिन पनि सक्नुहुन्छ। त्यसरी पुण्य प्राप्त गर्न सकिन्छ हैन। फुलबारीको फुल टिपेर त्यो फुलबारी बिगार्नुभन्दा फुलबारी नै सर्लक्कै समर्पित गर्न सकिन्छ। यसरी दान दिन सकिन्छ। लत्ता कपडाको दान धेरै महत्त्व छ। लत्ता कपडाको दान किनकि यो अनिवार्य आवश्यक भएको चिज हो हैन। लत्ता कपडाको दान दिन सकिन्छ हामीले। जस्तो बाढी पहिरो आएको ठाउँमा हामीले लत्ता कपडा दान दिन सकिन्छ। त्यस्तै भोजनको दान त झन् त्यो छँदैछ। त्यस्तै घरको दान, पाटी पौवा बनाएर पाटी पौवा बनाइदिने ठाउँ ठाउँमा त्यस्तोको दानहरू हुन्छन्। पानीको दान, पानीको कुवाहरू खनिदिने, धारा बनाइदिने, त्यो ठुलो दान कुरा हो, पुण्यको दान हो त्यो। यस्तो किसिमले दान दिन सकिन्छ। यिनीहरू चाहिँ द्रव्य, दान दिने द्रव्यहरू प्रयोग गरेर दान दिने कुराहरू भए। अब मनबाट पनि दान दिन सकिन्छ। मानसिक पूजा भन्ने हुन्छ फेरि एउटा, हिकी छोपा, यो धेरै महत्त्वपूर्ण पूजा हो। मानसिक दान जस्तो मायन सूत्र अलङ्कार के अरे सूत्रहरूमा उल्लेख भएको दान देखिन्छ हैन। उपभोग गरिने दान, अनुमोदनाबाट गरिने दान, एकदम खुसी भएर गरिने दान,
अनि श्रद्धाबाट गरिने दान, श्रद्धा उत्पन्न गर्नु त्यो पनि दानै हो, अनुमोदन गर्नु त्यो पनि दानै हो हैन। योभन्दा बढी दान दिन पाए हुन्थ्यो भन्ने भावना त्यो पनि दानै हो, योभन्दा विस्तृत दान गर्न पाए हुन्थ्यो भन्ने भावना त्यो पनि दानै हो हैन। प्रसन्न चित्त, दानप्रति प्रसन्न चित्त हुन्थ्यो पनि दानै हो, अरूको हित गर्न पाए हुन्थ्यो भन्ने भावना त्यो पनि दानै हो, आदि आदि थुप्रै दानको कुराहरू छन् हैन। यस्तो किसिमले अनि हामीले दान गर्न सकिन्छ, मानसिक हिसाबबाट पनि दान गर्न सकिन्छ। अरूले दान गरिरहेको छ भने यसले राम्रो गर्यो, यसले राम्रो दान दियो, यसको हात पवित्र भयो, अब हात पवित्र भयो। हात पवित्र हुनु, पानीले धोएर हात पवित्र हुँदैन, किनकि त्यो पवित्रता अस्थायी हुन्छ, फेरि धुनुपर्ने हुन्छ, फेरि धुनुपर्ने हुन्छ। तर स्थायी हात पवित्र गर्नु त दान दिने, अरूलाई सहयोग गर्ने, अरूलाई तपाईँको हातबाट मद्दत पुगोस्, अरूको दुःख पीडामा चाहिँ मलम लाउन सकोस् तपाईँको हातबाट, त्यस्तो हात धेरै पवित्र हुन्छ। त्यस्ता हात लिएर अरूको टाउको दुखेको टाउकोमा छोयो भने पनि त्यो टाउको दुखाइ निको भएर जान्छ। हात नै औषधि भइसक्यो हुन्छ भन्छ नि अहिले डाक्टर सन्दुक, उहाँले कसैको आँखामा छुयो भने पनि आँखा पनि अलिक चकिलो भएर जान्छ अरे, हेर्नुहोस् न। उसले यति धेरै आँखाको उपचार गरेको हुन्छ, हात नै पवित्र भएर गइसकेको हुन्छ। यसरी दान दिने दान वीरको हात पवित्र भइरहेको हुन्छ। उहाँले जहाँ छोए पनि त्यहाँ मङ्गल हुन्छ, त्यहाँ सह बस्छ, त्यस्तो हुन्छ। हातलाई पवित्र पार्ने तरिका त्यो हो हैन। अर्कोलाई हिर्काउने, अर्कोलाई पिट्ने, अर्कोको ज्यान लिने, त्यो हातले धुर्त्याइ गर्ने, छल कपडे गर्ने, त्यो हात खत्तम छ। त्यो त शरीरको बोझ मात्रै हो। त्यो हात भन्नु मात्रै हो, त्यसले हातको काम गरिरहेको हुँदैन। त्यसमा आफ्नो हातलाई पवित्र कसरी पार्न सकिन्छ? हातलाई पवित्र पार्ने भने अघि भने जस्तै अरूको सेवा गर्ने, अरूलाई मद्दत दिने, त्यसमा सबभन्दा ठुलो कुरा दानको कुरा आउँछ हैन। खाने भोजन दान गर्ने, औषधि उपचारको दान गर्ने, लुगाफाटाको दान गर्ने, त्यसरी दान गर्ने हात धेरै पवित्र हुन्छ, धेरै शक्तिशाली हुन्छ, धेरै महानता हुन्छ। तसर्थ यस्तो किसिमले हामीले मानसिक ढङ्गबाट पनि दान दिन सकिन्छ भने साँच्चीकै दान दिने द्रव्यहरू जुटाएर पनि दान दिन सकिन्छ। हो यो भयो। दान दिँदाखेरि चाहिँ सही सोच, आशय सही हुनुपर्छ। आशय गलत छ भने फेरि हामीले दान दिए तापनि फेरि त्यो दानको फल भन्ने जस्तो हुँदैन। आशयको ठुलो भूमिका हुन्छ। तपाईँले कसैले 2 पैसा दिँदै हुनुहुन्छ भने के आशयले दिँदै हुनुहुन्छ? मैले दान दिएँ मेरो नाम आओस् भन्ने हिसाबले दिनुभएको छैन, त्यो त्यति राम्रो मानिँदैन। खाना पानीले खाओस् भनिदियो, त्यति हिसाबले राम्रो मानिँदैन। दान दिँदाखेरि त त्यो दान लिने व्यक्ति तपाईँको लागि पुण्य भूमि हो, पुण्य क्षेत्र हो त्यो। यदि उसले दान नलिएको हो भने तपाईँले पुण्य कमाउन सक्दैन। त्यो दान लिने व्यक्तिले त तपाईँलाई पो दान दिइरहेको छ। यता तपाईँले सानो चाहिँ दान दिएर उसले ठुलो पुण्यको दान तपाईँले पाउने एउटा माध्यम भइरहेछ हो। एक किसिमले कसले दान दिएको, कसले दान लिएको त्यो भन्नै सकिँदैन त्यहाँ। त्यसकारण त्यो त पुण्य भूमि हो। दान लिने व्यक्ति एउटा पुण्य भूमि। यदि उनीहरूले दान लिँदैन भने तपाईँलाई दान कसले दिन्छ त? अनि दान गरेर कसरी पुण्य कमाउन सक्दैन नि तपाईँले। त्यहाँ लिने व्यक्ति हुनु पऱ्यो नि त। त्यसकारण दान लिने व्यक्तिलाई हामीले कहिले पनि रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। दान दिने चिज छ भने दिने, छैन भने पनि सम्मान गर्नुपर्छ, त्यो जरुरी छ। यसरी बिस्तारै हामी सबैमा यी कुराहरू बुझ्दै गयौँ भने अनि दान धेरै दिने बानी भएपछि समृद्धि बढ्छ, सह बढ्छ, धन सम्पत्तिमा दिगोपन आउँछ। अनि जब त्यो परिवारको चाहिँ समृद्धि बढ्यो भनेपछि अनि छिमेकी पनि राम्रो हुँदै जान्छ, सत्सङ्गत राम्रो हुँदै जान्छ। दानमा सबैको हात भएपछि अनि त्यहाँ त ठुलो कुरा आयो नि। त्यहाँ सबै समृद्धि हुन्छ, सबै सुखी भएर जान्छन्। दुःखी त जब कन्जुसी हुन्छ, अरूलाई दिँदैन, आफू पनि खाँदैन, कन्जुसी भएर थुपार्छ, त्यहाँबाट दुःख सुरु हुन्छ। त्यहाँबाट कुरो त्यस्तो हो। एवं प्रकारले भगवान्ले 6 पारमी मध्ये सबभन्दा पहिला
सुरुमै दानको अभ्यासको लागि भगवानले जोड दिनुभयो। उहाँ समाजमा बुद्ध भएको पनि दान पारमी भएरै बुद्ध भएको भनेर उहाँले भनिसक्नु भएको छ। यदि उहाँको दान पारमी नहुनु त उहाँ कहिले पनि बुद्ध हुन सक्दैन थियो। त्यसकारण दान पारमीबाट नै बुद्ध हुने हो। तसर्थ अभ्यासको साधना माथि माथि गएपछि आफ्नो शरीर दान दिने कुरा पनि त्यहाँ आउँछन्। यदि अनुमति पाएको छ भने आफ्नो बाबुआमालाई छोडेर बाँकी परिवारलाई पनि दान दिने कुराहरू हुन्छ त्यहाँ अरूको सेवाको लागि। त्यो अवस्था आउँछ। पहिला गरेका छन् कतिले, अहिले पनि गर्नेवाला थुप्रै छन्। अहिले युरोपतिर त यो अहिले यहाँ भोलिन्टियर टिचर स्वयंसेवक भनेर पठाउँछन् मान्छेहरू। त्यो दान दिएको आफ्नो परिवारलाई दान गरेको अरूलाई स्वयंसेवक ठुलो कुरा रहेछ। स्वयंसेवक गर्नु त्यो ठुलो दान हो त्यो, होइन? यस्तो कुरामा हामीले राम्रोसँग बुझ्नु जरुरी छ। हाम्रो बालबच्चालाई सिकाउनु पनि नितान्तै जरुरी छ। स्वयंसेवक त्यसकारण अहिले आपद विपद परेको ठाउँमा हामीले चाहिँ स्वयंसेवकको भूमिका निभाउन सक्यो भने कति ठुलो पुण्य प्राप्त हुन्छ। त्यस्तो हो। र सुरुमा हामीले भगवान बुद्धहरूलाई पूजाहरूबाट सुरु गरेर बानी पार्दै गएर अनि जब बानी बस्दै गएपछि अनि हामीले बाहिर पनि हामीले यो अभ्यास लागू गर्न सक्छौँ, होइन? हो, यो भयो। तपाईँ हामी एकपल्ट विचार गरौँ न। हाम्रो बालबच्चाको जन्म बर्थडे आयो अरे। बर्थडेमा पार्टी प्यालेस जस्तो कुरामा हामीले, होइन, हजारौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर प्रयोग गर्छौँ। त्यही कुरा कुनै एउटा वृद्ध आश्रममा कुनै अनाथ आश्रममा गएर त्यो हाम्रो बालबच्चाको हातबाट उनीहरूलाई खाना खुवाइदिन पायो भने, तिनीहरू खुसी भयो भने त्यो पार्टी प्यालेसको खुसियाली भन्दा यो खुसी चाहिँ बढी राम्रो भएको देखिन्छ। यो खुसीबाट त्यो बच्चाको आयु लम्बिन्छ। जो बच्चाको जन्मदिन हो, बालक वा बालिका, उसको आयु लम्बिन्छ। यस्तो कुराहरू त्यो छाप राम्रोसँग त्यो बच्चामा पर्छ कि हामीले अरूलाई केही गर्नुपर्ने रहेछ भने छाप राम्रोसँग पर्छ। जुन छाप पार्टी प्यालेसमा गएर भोज भातमा पर्दैन, त्यो छाप पर्दैन। नैतिकता सिक्ने एउटा तरिका हुन्छ। त्यो तरिकाबाट सिकाउन सकिन्छ, सिक्नेले पनि सिक्छ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने रहेछ। यसको मतलब यो होइन कि पार्टी प्यालेसमा पार्टी नगर भन्ने कुरा होइन, गर्नुपर्छ। त्यो आफ्नो ठाउँमा छ, मनोरञ्जन भन्ने ठाउँमा छ। तर त्यसको साथमा हामीले यो पनि गर्न जान्यौँ भने बच्चामा कति राम्रो छाप पर्छ। त्यो छाप बच्चामा पर्यो भने बच्चाको भविष्य त उज्यालो हुन्छ। उसको मनमा त दया करुणा आउँछ। दया करुणा उत्पत्ति भएको बच्चाको मनमा त रिसले त्यति काम गर्दैन। आफ्नो परिवारलाई उसले दया करुणाबाट हेर्छ, अरूले पनि दया करुणाबाट हेर्छ, बाबुआमालाई उसले सम्मानको रूपमा हेर्छ। किनकि उसमा त्यो छाप आएछ नि त, त्यो छाप परेको छ नि त। त्यस्तो हो। उसले अरू प्राणीलाई त आफ्नो बाबुआमा जस्तो भनेर हेर्छ भने आफ्नो बाबुआमालाई किन हेर्दैन भने हेर्छ नि। त्यस्तो त एवं प्रकारले अनि आज हामीले पूजा दान कसरी गरिन्छ भन्ने बारेमा यो चर्चा गऱ्यौँ। यसरी हामीले अलिकति विस्तृत दिनेछौँ भोलिबाट। आज समय गइसकेको छ। आजको सम्बन्धित नै विश्राम गर्न चाहन्छु। यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवा न्ये थुम्ने न्ये पे डाना फम्जे ने केगा नाजे बालों ठुपाई सिपे छोले ढोवा ढोलो वराई शो।